आजको संकल्प दिवस अर्थात् मिति 2078 साल असोज 21 गते आश्विन शुक्ल प्रतिपदा घटस्थापनाको दिन हामी संकल्प दिवसको अवसरमा उपस्थित यस कार्यक्रमका प्रमुख सभापतिज्यू अर्थात् संकल्पकर्ता युग द्रष्टा डाक्टर निर्मल अधिकारीज्यू, उहाँको धर्मपत्नी आदरणीय व्यक्तित्व उर्मिला खनाल अधिकारीज्यू, त्यसै जरो किलो महाअभियानका संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यक्षज्यू, त्यसै गरी आदरणीय व्यक्तित्व माधव लामिछाने सर, त्यसै गरी आदरणीय व्यक्तित्व तिलक रुटेल गुरुज्यू र यस जरो किलो पार्टीका अध्यक्ष सुशील गौतमज्यू लगायत हाम्रो जरो किलो महाअभियानका सम्पूर्ण संकल्पकर्ताहरू, विशिष्ट संस्थाका संयोजकहरूज्यू लगायत अन्य पदाधिकारीहरूज्यू र हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण सहृदयी मनहरूप्रति आजको यस संकल्प दिवसको अवसरमा हार्दिक स्वागत टक्राउन चाहन्छु। संकल्प दिवस हाम्रो मिति 2072 सालमा को घटस्थापनाको दिन संकल्प गर्नुभएको आदरणीय गुरुले र उहाँको धर्मपत्नी उर्मिला खनाल अधिकारीज्यूले जुन संकल्प गर्नुभयो त्यसको अर्को वर्ष अर्थात् 2073 सालको घटस्थापनाको दिनदेखि हामी प्रत्येक वर्ष घटस्थापनाको दिन संकल्प दिवस मनाउने छौँ भन्ने सोही बमोजिम आज हामी छैटौँ संकल्प दिवस मनाइरहेका छौँ र यस संकल्प दिवसमा जे जति आफ्नो समयलाई महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइपुग्नु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमको समय अवधिसम्म आफू शान्तसम्म र पुरा समय दिएर बस्नुहुनेछ, हामीलाई सुन्नुहुनेछ र संकल्प दिवस मनाउन सहयोग गर्नुहुनेछ भन्दै यहाँहरूलाई कुनै पुष्पगुच्छाले हामी स्वागत र सम्मान गर्न नसके तापनि शब्दरूपी पुष्पगुच्छाले स्वागत गर्न चाहन्छौँ। स्वागतम। म निर्मल अधिकारी सहृदयता दर्शन आधारशिला चतुष्टय राज्य राष्ट्र सिद्धान्त एवं स्थितिगत्यात्मक प्रगतिवादलाई मार्ग निर्देशक मान्दै वैज्ञानिक सत्ययुगको लक्ष्यमा अघि बढ्ने संकल्प गर्छु। म आदिभौतिक आदिदैविक एवं आध्यात्मिक समुन्नतिका लागि कर्मरत रहने संकल्प गर्छु। म अनुसन्धान उद्यमशीलता र विकासलाई कार्य पद्धतिका रूपमा अवलम्बन गर्न कृत संकल्प छु। म आशा आत्मविश्वास र आत्मीयताको संवाहकको रूपमा क्रियाशील रहँदै आफू स्वयं आफ्नो परिवार कुटुम्ब समुदाय समाज राष्ट्र वैश्विक समाज एवं समस्त सृष्टिप्रतिको कर्तव्य पालन गर्न सदैव तत्पर रहन पनि कृत संकल्प छु। सम्पूर्ण नमस्कार, नमो नमः। यस संकल्प दिवसका सभापति युगद्रष्टा गुरु जरो किलो महाअभियानका संकल्पकर्ता निर्मल अधिकारीज्यू, गुरुआमाज्यू तथा महाअभियानका संस्थापक उपाध्यक्ष गोविन्द शरण गुरुज्यू र पूर्वीय दर्शनका प्रकाण्ड विद्वान तिलक गुरुज्यू र सनातन धर्म महासंघका महासचिवज्यू र ज्येष्ठ नागरिक तथा विशिष्टकृत सम्पूर्ण संस्थाका
पदाधिकारी तथा सम्पूर्ण प्रविधिको माध्यमबाट हेरिरहनुभएका सम्पूर्णलाई फेरि पनि नमो 2072 सालमा एक दम्पतिबाट सुरु भएको यो जरकिलो महाअभियान आज युगद्रष्टाको सङ्कल्प सारा नेपालीको सङ्कल्प भन्ने कुरामा एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। यसको लागि म यो सङ्कल्प दिवसको विशेष अवसरमा यसरी प्रगतिवादीको तर्फबाट प्रगतिवादी युवा समाज नेपालको तर्फबाट यहाँ बोल्न पाउँदा म एकदमै हर्षित महसुस भएको जानकारी पनि गराउन चाहन्छु। म यहाँ केही कुराहरू आफ्नो राख्न चाहन्छु। एउटा म आफ्नो विषयवस्तु र यो हाम्रो महाअभियान समग्रलाई जोडेर केही कुराहरू राख्न चाहन्छु। एउटा गुरुले विभिन्न बारम्बार म पनि भन्दै राख्नु भएको हुन्छ, वैश्विक संरचनामा एउटा ग्लोबल अर्डर चेन्ज भइरहेको छ। त्यो वैश्विक संरचना नयाँ हिसाबले परिवर्तन भइरहेको छ। बितेको 1000 वर्ष हेर्ने हो भने त्यो उन्नत जातको घोडाहरू मङ्गोलियाको त्यो उर्वर भूमिमा रहँदाखेरि 12औं-13औं शताब्दीमा मङ्गोलियाले अहिलेको चीन अफगानिस्तान लगायतको ठुलो भूमिलाई आफ्नो अधीनमा राख्न सकेको थियो। त्यो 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 भूमिमा त्यो उन्नत जातका घोडाहरूले गर्दाखेरि त्यो मङ्गोलियालाई एकदम सजिलो भएको थियो। त्यसपछि 15औं 16औं शताब्दीतिर 17औं शताब्दीतिर आउँदाखेरि वस्तुहरूको उत्पादन बढी उत्पादन कसले गर्न सक्यो, त्यसको प्रसारण कसले गर्न सक्यो, बिक्री वितरण कसले गर्न सक्यो, अनि रेलवे कनेक्टिभिटी कसले गर्न सक्यो भन्ने कुराले पश्चिमीहरूले आफ्नो अनुसारको ग्लोबल अर्डर त्यो एउटा आफ्नो इन्टायर वर्ल्डमा हेजिमोनी आफ्नो स्थापित गर्यो र त्यो अहिलेसम्म पनि चलिरहेको छ। अहिले मिलिट्री पावर र इकोनोमिक पावरले त्यो ग्लोबल अर्डरलाई अहिले पनि एक हिसाबले परिभाषित गरिरहेको छ। तर यो प्रविधिको एकदमै उल्लेखनीय अविश्वसनीय प्रगति तथा प्रसारणले गर्दाखेरि यो ग्लोबल अर्डर चेन्ज भइरहेको छ। अब चाहिँ एउटा ज्ञानको युगको समय आएको देखिन्छ। अब अहिले तपाईहरू हेर्न सक्नुहुन्छ, इलन मस्क एउटा संसारको एउटा कुनामा बसेर उसको मेथोडोलोजी युज गरेर बनाएको टेस्ला कार भारतमा निर्माण हुन्छ, चीनमा निर्माण हुन्छ, उसले चाहेको नेपालमा निर्माण हुन्छ, तर त्यसको स्वामित्व उसँग मात्र रहन्छ। त्यसको सम्पूर्ण त्यो उसले के गर्ने भन्ने कुरा उसले डिटरमाइन गर्छ। तसर्थ यो ग्लोबल अर्डर त्यो जुन ज्ञानको विश्वको समय छ त्यसले गर्दाखेरि चेन्ज भइरहेको छ। यो सन्दर्भमा अब हामी नेपाली कहाँ छौँ, नेपाल कहाँ छ भनेर हेर्ने हो भनेपछि हाम्रो वैदिक कालदेखिको एउटा अविच्छिन्न परम्परा हेर्ने हो भनेपछि हामी जहिले पनि ज्ञानको कुरामा हामी एउटा हाम्रो प्रधानता छ। हाम्रो त्यो अनविच्छिकी त्यो अल साइन्स अफ ल्याम्प अफ अल साइन्स, त्यो ट्रुथ सिकिङ, त्यो मेथोडोलोजी इपिस्टेमोलोजी, त्यो कुरामा हामी अग्रणी छौँ। हो त्यो कुराको अब त्यो एउटा इन्टायर एउटा टाइमिङ, त्यसको फेभरेबलको टाइमिङ आएको छ। तसर्थ यो टाइमिङ आएको बेलामा अब गुरुले यसरी सङ्कल्प लगाएर नेपाललाई पनि बितेको 200-300 वर्ष हेर्ने हो भने त एकदम लाजमर्दो इतिहास छ हाम्रो। तर पनि त्यो कुराहरू हाम्रो इतिहास, लामो इतिहास हेर्ने हो भने त्यो कुराहरू छ भनेर त्यो टाइमिङ हामीले त्यो क्याच गर्न सक्ने टाइमिङ छ भनेर गुरुले त्यसरी सङ्कल्प गरेर त्यो कुराहरू अगाडि ल्याउनु भएको छ। यसलाई अब हामीले सुझबुझ तरिकाले हामीले अगाडि बढाउनु पर्ने हामीमाथि त्यो ठुलो जिम्मेवारी छ। हाम्रो पुस्तालाई, त्यो युवा पुस्तालाई त्यो जिम्मेवारी छ। त्यसलाई हामी कसरी गर्न सक्छौँ त्यो हाम्रो हातमा छ। तर त्यो अभियान सुरु भइसकेको छ। त्यसका लागि म गुरुलाई फेरि पनि एकचोटि नमन गर्न चाहन्छु। र अब यो इन्टायर अभियानको लागि युवाहरूको के हुने, भूमिका कस्तो हुने गुरुले भन्नुभएको छ र हामीले पनि त्यसलाई विश्वास गरेका छौँ, आत्मसात गरेका छौँ। नेपाललाई एक विश्वको अग्रणी देश बनाउने भनेर, एउटा विश्वको केन्द्र बनाउने भनेर। तर त्यसका लागि युवाहरूको भूमिका के, कस्तो भूमिका, कस्ता युवा हुनु पर्ला नेपालका, त्यसका लागि हामीले सोच्नुपर्ने एउटा ठुलो एउटा जिम्मेवारी छ। त्यो कुरा सोचेर गुरुले विगतमा युग निर्माण समाज पनि अभिनिर्माण गर्नुभएको थियो। त्यसको एउटा अध्यक्षको हैसियतले यहाँ उपस्थित हुन पाउँदा म फेरि पनि एउटा गौरवान्वित भएको म जानकारी गराउन चाहन्छु। यसमा जस्तो युवा पुस्तालाई हेर्ने हो भनेपछि एउटा युवा व्यक्तित्व, एउटा युवा अवस्था एउटा व्यक्तिको जीवनमा नभएर समाज, राष्ट्र, समग्र विश्वको भविष्य निर्धारण गर्ने, कता लग्ने भन्ने कुराहरू त्यो युवा पुस्ताको त्यो युवा अवस्थाले निर्धारण गर्न सक्छ। तसर्थ अहिलेको नेपालको युवाहरूलाई
कता कता लग्ने त्यो नेपालको युवाहरूलाई कस्तो बनाउने भन्ने कुरा त्यो जिम्मेवारी हाम्रो हातमा आएको छ। त्यसको लागि एउटा सानो इटा पनि युग निर्माण प्रगतिवादी युवा समाजले नेपालले त्यसमा केही आफ्नो भूमिका खेल्नेछ, जसमा विशेष गरी नेपालको मौलिक रैथाने बौद्धिक परम्परा, सांस्कृतिक परम्परा तथा प्राकृतिक सम्पदाहरूको अध्ययन अनुसन्धान गर्ने, त्यो अध्ययन अनुसन्धानका साथसाथै त्यसलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, अनि त्यसका साथसाथै युवाहरूको व्यक्तित्व विकासका लागि कसरी के गर्न सकिन्छ, कसरी नेतृत्व तयार पार्न सकिन्छ, त्यसका लागि यो प्रगतिवादी युवा समाजले त्यसमा धेरै नै उल्लेखनीय अब मेरो आफ्नो टाइममा त्यो कुराहरूमा विशेष ख्याल गरेर त्यसमा मैले काम गर्नेछु, मेरो समूहले मेरो टिमले काम गर्नेछौँ। त्यो सङ्कल्प गर्न चाहन्छु एउटा कुरा। र अर्को कुरा जस्तो विशेष गरी युवा अवस्थाको फाइनेन्सियल इन्डिपेन्डेन्टको कुराहरू छ, त्यस्ता कुराहरू जसले गर्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्ट नहुँदाखेरि युवाहरूले आफ्नो स्वस्फूर्त ढङ्गले एउटा फ्री भएर काम गर्न नसकिरहेको अवस्थामा फाइनेन्सियल इन्डिपेन्डेन्टका कुराहरू, स्टक मार्केट लगायतका कुराहरू जानकारी कसरी गराउन सकिन्छ त्यो बारेमा पनि विशेष ख्याल गरिनेछ यो 2 वर्षको यो आफ्नो समयमा। र त्यसका साथसाथै जस्तो नेपालको मौलिक एउटा ज्ञान पद्धति हेर्ने हो भनेपछि विभिन्न एन्सियन्ट टेक्स्टहरू जस्तो कौटिल्य अर्थशास्त्र, महाभारत, रामायण जस्ता पुस्तकहरू, धर्मशास्त्रहरू, त्यस्ता किताबहरू छन्। ती किताबहरू न हाम्रा विश्वविद्यालयमा पढाइ हुन्छन्, न हामीले आफ्नो एउटा सामाजिक संस्कारबाट पढ्न पाएका छौँ। तसर्थ ती पुस्तकहरूलाई कसरी एप्रोच गर्ने, कसरी पढ्ने, के हुन् तरिका। अब यहाँ प्रकाण्ड विद्वानहरू बस्नु भएको छ, उहाँहरूले धेरै समय दिनुपर्ने पनि म उहाँहरूलाई भन्न चाहन्छु। तिनीलाई कसरी युवा पुस्ताहरूले एप्रोच गर्ने, तीसँग कसरी एउटा नाता जोड्ने, त्यसबाट कसरी सिक्ने, त्यो कुराहरू, ती लगायतका कुराहरू मेरो समूहले हामीले गर्नेछौँ। यति भन्दै फेरि पनि यस विशेष अवसर सङ्कल्प दिवसको दिनमा मैले यसरी बोल्न पाउँदा म एकदमै सबैप्रति प्रणाम गर्न चाहन्छु, नमन छु, एकदम ऋणी छु। हस्, धन्यवाद। मैले सबैभन्दा पहिले नमस्कार गरेँ सबैजना उपस्थित रहन्छौँ सबैजनालाई। मैले बोलाउँदाखेरि सहयोगिता समाज नेपालको अध्यक्षका रूपमा बोलाउनु भएको छ। आजदेखि सम्भवतः म सहयोगिता समाजको अध्यक्ष भएको छु होला, नभए पनि हुने निश्चित भएको छु। अब औपचारिक कार्यक्रम हुनाले सम्बोधन त गर्नै पर्यो। सम्बोधन गर्दाखेरि लामो समय जान्छ। वेदले हामीलाई सिकाउँछन् नमः सभाभ्यः सभापतिभ्यश्च भनेर। पहिले सबै सभालाई नमस्कार गरिसकेपछि, सभापतिलाई नमस्कार गरेपछि सबैजनालाई एकैपल्ट सिङ्गो विश्वभरि भएका चाहिँ आफ्ना आत्मीयजनहरूप्रति नमस्कारको आदान प्रदान हुन्छ। कार्यक्रममा अब म एकपल्ट स्वागत मन्तव्यका विषयमा पनि भन्छु है अलिकति। यो स्वागत भाषण भनेको अथवा स्वागत मन्तव्य भनेको के हो भनेदेखि हाम्रा पुराना प्राचीन परम्पराले लेखिएका नाटकहरूमा सूत्रधार भन्ने एउटा पात्र आउँछ। हरेकवटा नाटकहरूको चाहिँ अङ्क परिवर्तन हुनुभन्दा अगाडि सूत्रधार अगाडि आउँछ र अब आउँदो अङ्कमा के घटनाहरू कसरी हुन्छन् भन्ने कुरो अत्यन्त छोटकरीमा सूत्रात्मक रूपमा उसले बताइदिन्छ, अर्थात् गाइडलाइनहरूले दिन्छ। त्यसो हुँदा स्वागत भाषण यसरी हाम्रो जुन कार्यक्रम हो, कार्यक्रमको स्वागत भाषणमा हामी आज को भेला भएका, कहिले भेला भएका छौँ, को भेला भएका छौँ र के का निमित्त भेला भएका छौँ, यति कुरो राम्रोसँग स्वागत मन्तव्य बोल्ने मानिसले अगाडि ल्याइदिएपछि त्यहाँभन्दा पछि आउने वक्ताहरूले फेरि त्यही कुरोलाई दोहोऱ्याएर उनै सम्बोधनलाई दोहोऱ्याएर समय खर्च गरिराख्नु पर्दैन। हुन त मलाई नै अहिले समय तोकेको छ 2-3 मिनटको है भनेर मैले पनि त्यति नै समयभित्रमा सक्नुपर्छ, तर पनि प्रसङ्गमा आएको कुरो गरियो। अब दोस्रो एउटा कुरो, हामीले आज सङ्कल्प गऱ्यौँ, किनभने गुरुले आजभन्दा 5-7 वर्ष अगाडि नै गर्नुभएको सङ्कल्पलाई आज हामीले पनि फेरि आफूमा आत्मसात गऱ्यौँ, आफूले मनन गऱ्यौँ, त्यो सङ्कल्पलाई हामीले दोहोऱ्यायौँ। सङ्कल्प के हो त? फेरि एक वाक्य त्यो सङ्कल्पका विषयमा पनि मलाई अगाडि सार्न मन लाग्यो।
कतिको रुचि लिँदै हुनुहुन्छ अथवा कतिको हामीसँग समय छ, यी दुवै कुरालाई ख्याल गरेर मैले त्यसलाई छोटकरीमा भन्नुपर्ने हुन्छ। हामी दैवी या पैतृक, देव कार्य या पितृ कार्य जेमा बसौँ, हामीले बोलाएका हुन्छौँ कसलाई? पण्डितलाई। त्यो कार्य गराउनका निमित्त हामीले जुन गुरुलाई बोलाएका हुन्छौँ उहाँलाई त्यस दिनका निमित्त हामी पुरोहित भन्छौँ। पुरोहित भनेको अगाडि पुरा भनेको अगाडि, हित भनेको त हामीलाई सबैलाई थाहा छ नि, अगाडि बसेर हितकारी काम गर्ने गराउने बाटो देखाउने, अर्थात् त्यस दिनको अगुवा उहाँ हो, उहाँ नेता हो। त्यस दिन हामीलाई उहाँले हाम्रो त्यो आफ्नो हामीले बोलाएका हुन्छौँ हाम्रो कामका निमित्त, तर उहाँले हामीलाई गराउनुहुन्छ के भने सङ्कल्प। त्यो सङ्कल्प गराउँदाखेरि हामी सबैलाई थाहा छ, हामीले आफूले गरेका धेरैले छौँ, नभए पनि घरमा गरेको देखेका छौँ। के गरिन्छ भने पानी समाउनु भन्नुहुन्छ होइन, अनि हामी यसरी हातमा त्यो उसमा कटौरामा राखेको पानीमा हात चोप्छौँ र यसो गरेर लिन्छौँ, पानी जति सबै चुहेर गइसकेका हुन्छ। तर यद्यपि हामीलाई चाहिँ त्यो हात मुठी पार्न लगाइएकै हुन्छ, पानी चुइसकेको हुन्छ। सङ्कल्प गर्दाखेरि पानी समाउनु पर्छ। खुला हातमा पानी नचुहुने गरी, नबग्ने गरी, नभाग्ने गरी अड्याउनु भनेर दिएको हो, तर गुरुले हामीलाई त्यो पानी त्यहाँ त्यो हातमा राखेर नचुहुने गरी गर नभनेर पानी समाउनु भनिदिनुहुन्छ। हामी चाहिँ देखिआएको हुन्छ, यसो गरिहाल्छौँ, पानी समाइहाल्छौँ। अनि भरे समाउँदाखेरि आफ्नो हातको मुठी मात्रै समाएका हुन्छौँ, पानी जति गइसकेका हुन्छ। हातमा पानी अड्याउनु पर्ने। हातमा पानी अड्याउनका लागि अञ्जुलीमा अथवा हातको यो उसमा चाहिँ हत्केलामा लिएको पानी अड्याउनका लागि चाहिँ है, यहाँ पानीको थोपो राखेर चारतिरका कुराहरू सुन्दै चारतिर कुद्दै गरियो भने कतिको अड्याउन सकिएला, सकिन्छ कि सकिन्न, त्यो हामी एकपल्ट विचार गरौँ। त्यस कारणले हातमा पानी अड्याउनका लागि हामीले के गर्नुपर्ने हुन्छ? अत्यन्त सावधान भएर चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसैले ध्यान जति सबै ती पुर्याउनु पर्ने हुन्छ। एउटा त्यो काम हो। अब त्यहाँनिर त्यो सङ्कल्प त गुरुले पढ्दै गर्नुहुन्छ नि, गुरुले पढेका सङ्कल्पमा के कुरो हुन्छ त भन्दा त्यो हातमा पानी लिएर सङ्कल्प गर्ने बस्ने मान्छे को हो भनेर त्यहाँ चाहिँ जानकारी गराउँदै हुनुहुन्छ। अर्थात् कुन ऋषिको गोत्रमा आएको, कसको जनाती खनाती, कसको पनाती, कसको नाति, कसको छोरो र को गर्दाखेरि त्यो मान्छे भाग्यो त्यहाँबाट भने पनि त्यति गुरुले उच्चारण गरेका कुराहरूका आधारमा खोज्ने हो भने त्यो मान्छे चिन्न र पक्र्न सकिन्छ। अर्थात् व्यक्तित्वको चिनारी, त्यो कार्य गर्ने व्यक्तिको चिनारी त्यहाँनिर त्यो सङ्कल्पमा देखाइएको हुन्छ। दोस्रो के गरिएको हुन्छ भने सृष्टिकाल, यो संसारको सृष्टि कहिले भयो त्यहाँदेखि सुरु गरेर समयको चिनारी गर्दै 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 फलानु तिथिको दिन भन्दाखेरि पक्कै त्यो दिनको त्यो पानी समाएको समयलाई चिनाउने गरी त्यो सङ्कल्पलाई ध्यान दिएर सुन्ने हो। सबै गुरुले भनेका के अरे अक्षरहरू शब्दहरू ध्यान दिएर गर्ने हो। र अर्को तेस्रो चिनाइएको हुन्छ के भन्दा त्यो सङ्कल्पमा ठाउँ चिनाइएको हुन्छ। ब्रह्माण्डभित्रको पृथ्वी, पृथ्वीभित्रको कुन देशभित्रको कुन सहरभित्रको कुन गाउँटोक, कुन छिमेक गरेर कुन मन्दिरको उत्तर, कुन नदीको पश्चिम, यसरी 4 सीमा किल्ला गर्दै गर्दै ठिक्क त्यो सङ्कल्पकर्ता व्यक्ति बसेको ठाउँ समेत ती शब्दले चिनाएको हुन्छ। व्यक्ति चिनियो, समय चिनियो र ठाउँ चिनियो। त्यति 3वटा जानकारी अरू कुन ठाउँमा चाहिन्छ भन्दा हामीले ब्याङ्कमा ऋण लिन गयौँ भने तमसुकमा पनि त्यही चाहिन्छ है। कसको छोरो नाति, कुन ठाउँमा बस्ने र कुन दिन ऊ ऋण लिँदैछ। जम्मा थोरै 2-3 पुस्ता ब्याङ्कमा तोकिन्छ, बसेको गाउँटोल मात्रै ब्याङ्कमा तोकिन्छ र कुन दिन भनेर दिनको मिति मात्रै तोकिन्छ। त्यति तोकिएका भएर हामी उम्केर जान भाग्न सक्दैनौँ। त्यो ब्याङ्कको ऋण आफू कङ्गाल बनेर दामासही बनेर एकदमसँगले घर लिलाम गराएर भए पनि नतिरी हुँदैन भने त्यो सङ्कल्पले त हामीलाई त्यो काममा बसाएको सङ्कल्पले त हामीलाई त्योभन्दा त धेरै फराकिलो दायराबाट चाहिँ के अरे बाँध्दै ल्याएको छ। अझ हातमा पानी राखेर यस्तो अभ्यास गरेर तिमीले यो काम गर्नुपर्छ भनेर हो। त्यस हिसाबले त्यो काम गरियो भने त्यो काम जसरी सफल भइन्छ
त्यही नै सङ्कल्प लिएर पसल खोलोस् पसलले, ब्याङ्क चलाओस् ब्याङ्कवाला, सहकारी चलाओस् सहकारीवाला, स्कुल कलेज चलाओस् स्कुल कलेज चलाउने म्युनिसिपालिटीहरू होइन, अनि व्यापार गरोस् व्यापारी, सबै नै मान्छे हरेक ठाउँमा नै सफल हुँदै जान्छ। आज हामीले गरेको सङ्कल्प त्यही नै हो र त्यही सङ्कल्प यहाँभित्र हामीले पढ्यौँ भने त्यही देश काल परिस्थिति आदि इत्यादि सबै कुराहरू नै यो सङ्कल्पभित्र यसरी आएका छन्। र यही सङ्कल्पका विषयमा भन्नुपर्दा म अब थोरै कुरो मबाट सुरु गर्छु। अघि मैले सुरु गरेको थिएँ नि, सहृदयता समाजको म आजदेखि भइसकेको अथवा हुनेवाला अध्यक्ष हो है। यहाँले भइसकेको भन्नु भने भइसकेको अध्यक्ष हो है। अब अध्यक्षको जिम्मा मेरो हातमा आइसकेपछि हालसम्म सहृदयता समाजको म को थिएँ भन्दा एउटा आजीवन सदस्य मात्रै थिएँ। आजीवन सदस्य मात्रै हुँदाखेरि सबैजना मैले भरोसा गरेका, मैले एकदमसँगले चाहिँ पूर्ण रूपमा चाहिँ के भन्छ आफू समान भरोसा गरेका इष्टमित्र साथीहरूले चाहिँ त्यसको एउटा संस्थागत कार्यक्रमलाई गति दिइराख्नु भएको छ भने मैले त्यहाँ टाउको दुखाएर के गर्दै हुनुहुन्छ भनेर जान खासै समय पनि निकाल्न भ्याइन, चासो पनि के अरे ऊ पनि देखिनँ, आवश्यकता पनि देखिनँ। म चुप लागेर बसेँ। तर पनि सहृदयता समाजले गरेको यो काम त्यो काम भनेर कहिलेकाहीँ सामाजिक सञ्जालमा पोस्ट भएको देख्दा मलाई खुसी लाग्थ्यो। त्यसको त म पनि एउटा पाटो हुने भन्ने मलाई खुसी लाग्थ्यो। भनेदेखि कामहरू धेरै गरेको छ। मैले के अरे थाहा नपाउनु भनेको तपाईँको गल्ती भनेर यहाँ सबैजनाले भनिदिनु भने म खुसी हुन्थेँ। मेरो गल्ती भन्नुपर्दा मलाई साह्रै पिर लाग्छ हेर्नु है। तर पनि त्यसलाई मैले माने। कारण के त भन्दा त्यो हरेक व्यक्तिले जसको आफ्नो संस्था छ त्यहाँ के काम कसरी हुँदैछ भन्ने कुरो स्वयंले चासो लिएन भने यो अहिले मेरै जस्तो किसिमले गुनासो गर्नुपर्ने हुनसक्छ। त्यस कारणले अब भोलिदेखि म यो सहृदयता समाजको अध्यक्ष बनेर आफ्ना कामहरू अगाडि बढाउँदैछु भने सहृदयता समाजमा जुन ठाउँमा जस्तो जिम्मेवारीमा हुनुहुन्छ, साधारण सदस्य, आजीवन सदस्य, पदाधिकारी जो भए पनि उहाँहरूले बेला बेला मलाई घचाउनुहोस्, मलाई घचाउनु हो भनेदेखि अनि मैले पनि फेरि उहाँहरूलाई तपाईँले चाहिँ के गर्नुभयो नि भनेर फेरि उसरी नै वाद संवाद गर्ने अवसर पाउँछु। यो एउटा कुरो मैले यहाँ बताएँ। अब अर्को एउटा कुरो, एकैछिन अगाडि हाम्रो प्रगतिवादी युवा समाजबाट हाम्रो टेकराज गुरुले बोलेर जानु, उहाँले बताउनु भएको के थियो भने हाम्रो समाजको विषयमा अब युवाले के गर्नुपर्छ भन्ने कुरो। यो कुरोलाई पनि मैले एक दुई वाक्यमा नभनिकन हुन्न जस्तो माने। कसो हो भनेदेखि साहित्य भनेको समाजको दस्तावेज हो, अभिलेख हो। हामीसँग हाम्रो मुलुकमा के अरे प्राचीन साहित्य भनेको संस्कृत साहित्य हो। संस्कृत साहित्यलाई छोडेर नेपाली साहित्य नै मात्रै हेर्ने हो भने पनि निकै ठुलो पहाड बनिसकेको छ। भनेदेखि मुलुक पुरानो हो भन्ने एउटा कुरो देखिन्छ। अर्को एउटा कुरो, एउटा घर कसैले बनायो, भित्र केही सामग्री छैन, डङडङ्ती खाली छ भने त्यो घरभित्र पुगेर कुनै मान्छेले केही काम गर्न खोज्यो भने केही पनि काम गर्न सक्दैन। किनभने त्यहाँ केही छँदै छैन, उपकरण नै छैन, वस्तु नै छैन, सामग्री नै छैन, घर मात्रै छ भने केही पनि गर्न सक्दैन। तर त्यो घरभित्र अनेक वस्तुहरू चाहिँ राखिएको छ, सरसामग्री उपयोगी भनेदेखि त्यो मान्छेले त्यहाँ काम गरेको गरै हुन्छ। अर्थात् जस कहाँ जहाँ अवसर हुन्छ त्यहाँ काम हुन्छ र जहाँ काम हुन्छ त्यहाँ नै कामको बयान हुन्छ। त्यस कारणले साहित्यको डङ्गुर धेरै हुनुको अर्थ के हो भनेदेखि समाज साह्रै धेरै काम गरिसकेको, साह्रै धेरै समृद्धि हासिल गरिसकेको थियो। जोसँग कुरा छैन उसँग काम गरेको अनुभव पनि छैन भन्ने बुझ्दा पनि हुन्छ। जसले धेरै काम गरिसकेको छ उसँग कुराहरू धेरै हुन्छन्। त्यस कारणले यो समृद्ध साहित्य भएको समाजलाई हेर्दै जाने हो भने हिजोका दिनमा हामी देख्छौँ सुनका मुद्रा चलाएको मुलुक पनि यही हो। उत्तर र दक्षिणका छिमेकीहरूलाई चाहिँ आफूले बाटो दिँदाखेरि उनीहरूले व्यापार गर्न पाउने, बाटो नदिँदाखेरि उनीहरूको व्यापारमै बाधा पर्ने सक्ने दैया राखेको मुलुक पनि यही हो। भनेदेखि यो मुलुकका ती साहित्यहरू अब खोज्ने कसले?
त्यो एउटा कुरो यहाँनिर खड्किएको छ र हो त्यो खोज्ने भनेको यो सङ्कल्प अहिले जसले दोहोऱ्यायौँ जसले लियौँ उहाँहरूले नै। त्यस कारणले केवल साहित्यको एउटा पाटोबाट थोरै 1-2 वाक्यमा मात्रै मैले यति कुराहरू गरेँ। यसरी कुरा गर्ने हो भने धेरै बेर लाग्छ, धेरै बेर सुन्न यहाँहरूलाई पनि गाह्रो हुन्छ। बाबुले पनि मलाई होइन तपाईँ त जानु न भन्नु बेच्दैन त्यसो भए म पनि थाक्छु सँगसँगै, त्यसो त म आफूलाई थकाउने पक्षमा छैन। मैले यति नै छोटा कुराहरू गरेँ, यो छोटै भने जस्तो लाग्छ मलाई चाहिँ। यति कुरा भनेर मैले बिदा मागेको छु। धेरै उता जाने छैन है। अब म यो जरकिलो संस्थान प्रतिष्ठान होइन, जरकिलो प्रतिष्ठान संस्थाको ज्येष्ठ सदस्य भएको अब आज सङ्कल्प दिवस, जरकिलो सङ्कल्पको सङ्कल्प दिवस भएर सङ्कल्प दिवसमा आएको मलाई साह्रै सन्चुन छैन है। म बिरामी भएर सुतिरहेको मान्छे, उनीहरूले चाहिँ मलाई राख्यो। अब मलाई यो जरकिलोमा असाध्यै रुचि लाएर ज्येष्ठ सदस्य भयो, अझै केही सहयोग गर्नलाई पाए हुन्थ्यो। अब जीवनको उत्तरार्ध मात्र आइसक्यो, अब सेवा गरेर हिँड्न पाएँ। यस्तैमा सबै अब हजुरहरू पढे लेखेका विद्वान धार्मिक वर्गहरूसँग केही कुरा सुनेर बुझौँ जानौँ भनेर लगाएको। म यतिमै खुसी छु। नमस्ते, विष्णु परियार। आज घटना प्रसार थापाको दिनमा म त यो मौरी जरकिलो पार्टीमा अलिक पछि आएको हुनाले मलाई खासै सबै ज्ञान भइसकेको छैन। र आज चाहिँ हाम्रो यो दुईवटा गुरु निर्माणमा अधिकारी गुरुआमा र वृन्द गुरुहरूबाट चाहिँ देशलाई के गर्नुपर्छ, यो एउटा हाम्रो शब्द बनाएको छ नयाँ कपत्र डोलले हाम्रो देश खाइसके भन्ने उद्देश्यले हामी जोगाउँ भन्ने उद्देश्यले चाहिँ सङ्कल्प गर्नुभएको छ। र मैले पनि त्यो कुरा बुझ्दै जाँदै पसेँ। र उहाँले फेरि यसमा लगाइसकेपछि फेरि धार्मिक बाटो यता महासानमा कमालिङ गर्दै थिएँ, यो सर्वधर्म महासानमा। त्यसपछि फेरि राजनीति पनि गर्नुपर्छ भन्ने कुरा आएर लोन त नगर्ने, गुरुहरूको पछि लाग्ने हो, सिकाउने मान्छे भएपछि त सही हुन्छ नि त भन्ने सोच गरेर अनि म यता जरकिलो पार्टीमा पनि कार्यरत छु, सदस्य हुँ। र जरकिलो पार्टीको विभागहरूमध्ये यो समता पार्टीको चाहिँ तपाईँले हेरिदिनुपर्छ है भन्नुभएको थियो। र चाहिँ म यो समता पार्टीको संयोजक भन्नुहुन्थ्यो, त्यो चाहिँ लिखित चाहिँ बारेमा थाहा छैन, मौखिक चाहिँ त्यसै भन्नुभएको थियो। र मैले यसो लेख्दा पनि ती कुराहरूलाई चाहिँ समेटेर लेख्ने गरेको छु। र एउटा कुरो फेरि के भइरहेको छ भने त्यो समता पार्टीको संयोजक भएपछि त्यसमा को छ भन्ने कुरो मलाई क्लियरै भएको थियो। म एक्लै हो कि त्यसमा काम गर्ने मान्छे अर्को हुँदैन कि यो, त्यसमा चाहिँ मलाई ज्ञान भएन, अझै क्लियर भएन। त्यो होला पछि मैले सबै समेटेर अझै मैले यहाँको बारेमा बोल्न त जानेको, भाषा नै आउने भइसक्यो, सिक्दैछु। म प्रयास गर्छु, अरू चाहिँ मेरो केही छैन। यो सङ्कल्प लिन पाएकोमा म अत्यन्त खुसी छु र म अगाडि बढिरहने छु र गुरुहरूले पनि मलाई तानिरहनुहुन्छ भन्ने आशा गरेको छु। कहाँ पुऱ्याउनुहुन्छ लामो सवालले सभामुखी दृश्य यस जरकिलो महाअभियानका सङ्कल्पकर्ता युद्धद्रष्टा गुरु डाक्टर अधिकारी गुरुआमा उपस्थित सम्पूर्ण विश्वविद संस्थाका अध्यक्ष, आजीवन सदस्य र उपस्थित सम्पूर्ण अभियानकर्ताहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजभन्दा पहिला 2072 साल घटस्थापनाको दिन हामीले सङ्कल्प दिवस मनाउँदै आइरहेका छौँ, जसमा चाहिँ हामीले सङ्कल्प लिने गरेका छौँ। हामीले चाहिँ यस समाजमा रहेका वैचारिक जालहरू, विभिन्न कपितन्त्रहरूले खडा गरेका विभिन्न पुँजीवाद, समाजवाद जस्तै लगायतका जुन हामीलाई इन्फेरिटी कम्प्लेक्सहरू राखिरहेका छन्, हाम्रो समाजमा व्याप्त रहेका छन् वैचारिक जालहरूले हामीलाई ढिजोलिरहेको छ। त्यस जालहरूलाई चाहिँ तोड्नको लागि हामीले राज्य राष्ट्र सिद्धान्त, सरिदेता दर्शनमा आधारित सरिदेता अर्थतन्त्र, त्यस्ता हामीले बौद्धिक खुराकहरू लिएर हामी चाहिँ यो वैचारिक जाल तोड्नको लागि अगाडि बढिरहेका छौँ। कसका कारणले भन्दाखेरि हाम्रो सङ्कल्पकर्ता युद्धद्रष्टा गुरु डाक्टर निरौननी अधिकारीको कारणले हामी सङ्कल्प लिँदै आएका छौँ।
उहाँले जुन दिन घटस्थापनाको दिन 72 सालको घटस्थापनाको दिन सङ्कल्प नलिनु भएको भए आज हामी पनि यहाँ सङ्कल्प लिँदै गरेका हुन्थेन होला। उहाँले म सरिदेता उद्यमशीलताको नाताले म चाहिँ थोरै सरिदेता अर्थतन्त्र सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। जसरी हाम्रो यो अर्थतन्त्रमा चाहिँ हाम्रो पुँजीवाद र जुन मार्क्सवाद भनेको यो जुन समाजवाद जुन घालमेल भनिन्छ, यो समाजवादको जुन घालमेलले जुन वैचारिक जालहरू निर्माण गरिएको छ। एउटा पुँजीवादले भन्छ हामीले सबैको भलो गर्न सक्दैनौँ भन्छ, अर्को मार्क्सवादले भन्छ हामीले चाहिँ समाजमा दुईटा वर्ग हुन्छ, दुईटा वर्गमा चाहिँ एउटा वर्ग उत्थान गर्ने अर्को वर्ग उत्थान हुन सक्दैन। जुन वैचारिक जाल छ, जुन दुई फग्लेटे चिन्तनबाट चाहिँ यहाँ हामी गुज्रेर चाहिँ हामी घृणाको अवस्थामा आएका छौँ र हामी जहिले पनि लडाइँ गर्ने अवस्थामा आइरहेका छौँ। किनभने अब मेरो उत्थान हुन सक्दैन भनेपछि त अब समाजमा दुईटा मान्छे त भइहाल्छ। यस्तो कारणले चाहिँ यस्तो विभिन्न घृणाको अब अर्थतन्त्रको कारणले आफ्नो आर्थिक उन्नतिको कारणले यस्तो घृणा फैलाइरहेको छ भने वैचारिक जालले, अर्को फेरि जातको आधारमा धर्मको आधारमा जुन सरिदेताको जुन सरिदेताको चक्र फैलिन नदिइरहेको यस्तो वैचारिक जाललाई चाहिँ तोड्नको लागि हामी सबैले सङ्कल्प लिनुपर्छ भन्ने मेरो पनि धारणा रहेको छ। त्यही भएर यो सङ्कल्प दिवस चाहिँ आजसम्म आइपुग्दा चाहिँ सारा नेपालीहरूको सङ्कल्प पनि हुन पुगिसकेको छ। त्यस्तै गरेर जुन सरिदेता अर्थतन्त्र जुन हामीले वैचारिक जाल तोड्नको लागि सरिदेता अर्थतन्त्र प्रतिपादन गर्नुभएको छ, त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि दुई फग्लेटे चिन्तनबाट हामी माथि उठेर जुन सातत्यको दर्शनमा हामी अघि बढिरहेका छौँ। यसका चाहिँ मुख्य 6 अवधारणाहरू चाहिँ म थोरै यहाँ भन्न पनि गइरहेको छु, जसले गर्दा हामीलाई सङ्कल्प दिवसको दिन हामीलाई थप ऊर्जा पनि भरिरहन मद्दत गर्नेछ। थप हाम्रो दिमागमा पनि जुन दुई फग्लेटे चिन्तन वैचारिक जाललाई तोड्नको लागि हामीलाई मद्दत पनि पुर्याउनेछ भन्दै हाम्रो पहिलो सूत्र चाहिँ सबैका लागि आधारभूत समृद्धि भन्ने हाम्रो सरिदेता अर्थतन्त्रको पहिलो बुँदा रहेको छ, जसमध्ये दुईटा वर्गबाट हामी चाहिँ सबैलाई समृद्धि हासिल गर्न सक्छौँ भन्ने खालको जुन सरिदेता अर्थतन्त्र परिकल्पना गरेको छ। अर्को भनेको प्रकृतिसँग तादात्म्य राख्ने पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली सापेक्ष विकास। जुन अहिले चाहिँ समाजमा यो विश्वमा धेरै भइरहेको छ, ग्लोबल वार्मिङहरू आइरहेको छ, विभिन्न कार्बन एमिसनहरू भइरहेको छ। जुन जस्तो खालको विकास छ, पैसा आए पछाडि जे पनि गर्दै हुन्छ, जुन हानि भइरहेको छ, जसले गर्दा पर्यावरणमा हानि भइरहेको छ। यस्तो खालको जुन आर्थिक प्रणाली छ त्यसलाई चाहिँ हामीले पर्यावरण मैत्री खालको प्रणाली, प्रकृतिसँग तादात्म्य राख्ने, हाम्रो आफ्नो उन्नति पनि हुँदै जाने र हाम्रो पर्यावरण पनि स्वच्छ हुने, राम्रै हुँदै जाने। यदि पर्यावरण स्वच्छ भयो भने त हामी पनि स्वच्छै हुन्छौँ, हामी पनि राम्रै हुन्छ, हाम्रो पनि उन्नति हुँदै जान्छ। दोस्रो नम्बर बुँदा चाहिँ हामी प्रकृतिसँग सापेक्ष हुने खालको जुन आर्थिक प्रणाली हामीले अवलम्बन गरिरहेका छौँ। अर्को चाहिँ अनुसन्धान उद्यमशीलता र विकासको कार्यपद्धति। अघि भर्खरै हामीले सङ्कल्पको जुन सङ्कल्प लिएका छौँ त्यहाँ पनि हामीले म सङ्कल्प गर्दछु कि हामी अनुसन्धान उद्यमशीलता र विकासको कार्यपद्धति लिएर हामी अगाडि बढ्दैछौँ। यो पनि हामीले लिइरहेका छौँ र यो सरिदेता अर्थतन्त्रको एउटा प्रमुख खम्बा पनि रहेको छ। अर्को चाहिँ श्रमको सम्मान, व्यावसायिक नैतिकताको प्रवर्धन र श्रेष्ठीलाई प्रोत्साहन भन्ने अर्को मुख्य बुँदामा रहेको छ। जुन अहिले रहिरहेको छ, जुन वैचारिक जालले त अहिले केसम्म गरिदिरहेको छ भन्दाखेरि आफ्नो श्रम गरेर पैसा कमाइरहेको छ, श्रम गरेर आफ्नो उन्नति खोजिरहेको छ, उसलाई पनि वातावरण चाहिँ नमिलाउने श्रम गर्ने राम्रो खालको, जसको कारणले चाहिँ कति युवाहरू त विदेशिनु परिरहेको छ। आफ्नो श्रम बेचेर पनि नेपालमा म आफ्नो उन्नति खोज्छु भन्न पनि नसक्ने अवस्था भइरहेको छ। अर्को चाहिँ फेरि राम्रै गरेर आफ्नो आर्थिक उन्नति गरेर बिजनेसहरू गर्दाखेरि पनि अब उसले के गर्यो, अब पैसा कमाएको मान्छेलाई पनि फेरि नकारात्मक दृष्टिबाट हेर्ने समाज पनि यस्तो पनि छ हाम्रोमा। फेरि अब यस्तो जुन वैचारिक जालले हामी धेरैलाई गिजोलिरहेको अवस्थामा हामीले चाहिँ श्रमको सम्मान हुने र व्यावसायिक नैतिकतामा आधारित हामीले विकास गर्न सक्यो भने
यदि नैतिकता छैन र उसले विकास गर्यो भने त्यसमा चाहिँ हामीले नैतिकता धर्मको जुन मार्ग छ त्यसबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब नैतिकताको मार्गबाट हामी चाहिँ आफ्नो विकास खोज्न सक्छौँ। यो अर्को मुख्य मुद्दा रहेको छ। अर्को चाहिँ शिल्प, उद्यम, उत्पादन, व्यापार आदि क्षेत्रमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति पनि यसले सरिता अर्थतन्त्रले परिकल्पना गरेको छ। अर्को चाहिँ अब हामी रहेका छौँ वैश्विक समाजमा, वैश्विक समाजको पनि उन्नति खोज्न थाल्नु नै पर्छ। त्यसको लागि चाहिँ अहिलेको जुन कनेक्टेड वर्ल्डमा छौँ त्यसको लागि 6औं नम्बर बुँदामा चाहिँ हाम्रो राज्य, आन्तरिक बजार, वैश्विक बजार, समाज र परिवारको सहकार्यमा बहुआयामिक अर्थमण्डल यो नयाँ खालको ढाँचा चाहिँ हाम्रो जरकिलो महाअभियानले परिकल्पना गरेको छ र यसको लागि हामी थप अगाडि बढ्दैछौँ। सरिता उद्यमशीलताबाट पनि हामी यस्तै खालको ढाँचा, सरिता अर्थतन्त्रको ढाँचामा हामी अगाडि बढिरहेका छौँ। यति भन्दै आजदेखि हामी सबैको पनि सङ्कल्प रहेको छ र मेरो मुख्य जिम्मेवारी सरिता उद्यमशीलतामा रहेको कारणले यस प्रणालीबाट म अगाडि बढ्नको लागि म अझ सङ्कल्प रहित म ऊर्जाको साथ अगाडि बढ्दछु भन्दै हामीले 2 शब्द नमस्ते सम्पूर्ण व्यक्तित्वहरूलाई, सभामा उपस्थित हुनुभएका आदरणीय गुरुआमाहरू र सनातन धर्म महासङ्घका गुरुहरू र मौलिक जरकिलो पार्टीका पदाधिकारीहरू, त्यस्तै गरेर हाम्रा विशिष्टीकृत संस्थाका पदाधिकारीहरू र मौलिक जरकिलो पार्टीका प्रदेशका पदाधिकारीज्यूलाई र सम्पूर्ण सहृदय मित्रहरू, नेपाल सर्वप्राचीन देश हो भनेर सबैले भन्छ, तर हामी चाहिँ सबैभन्दा पुराना भए पनि सबैभन्दा अरूले भनेको भन्दा पनि धेरै पुराना भनेर हामी व्याख्या गर्छौँ। त्यो व्याख्या गर्दै जाने बेला त्यो राज्य थियो, त्यो राज्य अहिले आयो, अहिलेसम्म हामीले अविच्छिन्न रूपमा सार्वभौम सत्ता सम्पन्न रूपमा लिएर आएकै छौँ। योभन्दा महत्त्वपूर्ण कुरा हामीले सभ्यतागत रूपमा भएका कुराहरू, चाहे त्यो हाम्रो धर्म होस्, संस्कृति होस्, रीतिरिवाज होस्, रहन सहन होस्, लय खुवाइ होस्, मूल्य मान्यता होस्, हरेक कुरालाई उचालेर यहाँसम्म ल्याउन सकेका छौँ। संसारमा यस्तो देशहरू अन्त कतै छैन। तर पछिल्लो समयमा हामी यस्तो चिजबाट घटित छौँ जसले यस्तो समृद्ध चिज जो छ त्यो चिज हामीले बिर्स्यौँ। र अगाडिका वक्ताहरूले जसले कपुतन्त्र भनेर भनिरहनु भएको थियो, हुन चाहिँ खास गरी कपुतन्त्रको मिनिङ फरक हो, तर साँच्चै भन्दा त्यो कपुत जस्तो व्यवहार भएका मान्छेहरू अहिले जो आयो उनीहरूले हामीहरूलाई यस्तोसम्म त्यो सिकाउन सफल भए कि उनीहरूले हामीलाई यस्तो चिज दिन सफल भए, त्यो आइडिया इम्पोजिङ भन्छ नि, त्यस्तो इम्पोज गर्न सफल भए कि हामीले हाम्रा कुराहरू गर्दै जाने बेलामा अहिले त्यो हामीलाई लाज लाग्ने जस्तो होइन, यस्तो खालको अवस्थाहरू आइसकेको थियो। तर पछिल्लो समयमा जब जरकिलो महाअभियानको उदय भयो, यहाँ यो अभियानले एउटा यस्तो दृष्टिकोण दियो, बाबा संसारलाई हेर्ने 2वटा दृष्टिकोण बनाइदियो। अहिलेसम्म एउटा मात्रै थियो, जसले हेरे पनि त्यो पश्चिमको विचारधारा अथवा त्यो एउटा विज्ञानको आधारले मात्रै। तर अब हामी जरकिलो महाअभियान एउटा सुरु भइसकेपछि हामीले यस्तरी हेर्न थाल्यौँ, भात भन्ना बित्तिकै, दाल भात तरकारी भन्ना बित्तिकै यो नेपालको हो त मौलिक खोज्न सुरु गर्न लाग्यो। जमरा लगाउने भए पनि अहिले इतिहासबाट हेर्ने हो भने त्यो इरानबाट जमरा आयो भन्छ, म भन्छु जमरा यहीँबाटै आएको। अग्नि मिले भन्ने चिज यहाँ छ भने अवश्य जमरा पनि यहाँको सुरुवात हुनुपर्छ भनेर त्यो खोज अनुसन्धानको सुरुवात भइसकेको छ। अब यही जरकिलो महाअभियानको अभियन्ताहरूको त्यो महत्त्वपूर्णता यो चिज हो। त्यसकारण यो जरकिलो महाअभियान जब सङ्कल्पको रूपमा अगाडि आयो, हामी यो चिज गर्छौँ भनेर यसले एउटा सङ्गठनको बृहत्तर आयामलाई खुला गर्यो, जसले एउटा प्रत्येक नेपालीले मेरो राज्य कस्तो हो, म के हुँ, कता जानुपर्ने हो, कसरी म्यानेज गर्नुपर्ने हो, विचारधारा के हो मेरो, यो सबै चिजहरू बनाउन सुरु गर्यो। फलस्वरूप हामी यहाँ छौँ। यसले यो मौलिक जरकिलो पार्टी लुम्बिनी प्रदेशको अन्तर्गतमा मैले भन्ने गर्दा लुम्बिनी प्रदेशमा मैले गर्नुपर्ने कर्तव्य के हो, मौलिक जरकिलो पार्टीको आधारबाट जरकिलो महाअभियानलाई, सिङ्गै जरकिलो महाअभियानलाई, पार्टीलाई, यहाँका विविध संस्थाहरूलाई कसरी यो विचारधारालाई कसरी लैजानुपर्छ भन्ने चाहिँ मेरो जिम्मेवारी भावनाले मैले अहिलेसम्ममा जति पनि अभियानहरू भइरहेको छ नि, यहाँ चाहिँ हामीहरूले जस्तो सङ्कल्प दिवसकै कुरा गर्यो भने अहिले भर्खरै कम्तीमा पनि 200वटा भिडियो बनाउनु पर्ने सङ्कल्प लिएको, त्यो पनि विविध जातिको विविध भाषाभाषीको आधारमा सङ्कल्प लिने हामीले एउटा अभियान सुरु गर्यौँ। सङ्कल्प अभियानकै आधारमा
र हामीले देख्यौँ कि जरो किलो महाअभियानको सङ्कल्प जो शब्द छ त्यो त पढे लेखेका मान्छेले पनि भन्न आउँदो रहेनछ। धेरै कुराहरू अहिले पढे लेखेका मान्छेलाई ल यो भिडियो बनाएर पठाउनुहोस् त भन्ने बेला उसलाई डर लाग्न थालिसक्यो। किन यो त सामाजिक सञ्जालमा हान्यो, अशुद्ध हुने बित्तिकै त बर्बाद छ, फेरि लाजा मर्न भइगयो, यस्तोसम्म अवस्थासम्म आइपुगेको अवस्था छ। तर फेरि त्यहीँनिर एउटा विचारले, त्यो एउटा भावले बाँधिएको मान्छे छ जसले अशुद्ध हुँदै पनि उसले भिडियो पठाएको छ। हामीहरूले 200 जनाको भिडियोको टार्गेट गरेको थियौँ। 3 दिनमा हामीले 100वटा भिडियो बनाउन सक्यौँ। हामीहरूले प्रत्येक जातिको आफ्ना आफ्ना भाषाहरूमा, गुरुङदेखि मगरदेखि लिम्बूदेखि तमाङदेखि नेवारदेखि थारू मैथिली हरेक कुरामा हामीले बनाउन सक्यौँ, सफल भयो आज। र यो बनाउँदै गर्दै बेला हामीलाई अनुभव के भयो भने यहाँ जसले पार्टीको एउटा संरचनामा कसरी काम लगाउन सकिन्छ भन्ने आधार छ नि, त्यो पनि अनुभव गरेँ मैले। साह्रै गाह्रो छ यहाँनिर, किनभने कसैलाई अभियानको रूपमा ल पैसा पाइन्छ भन्ने बित्तिकै सबै आउँछ, तर अभियानमा आबद्ध जो अभियानकर्ता हुन्छ, जो नेतृत्व हुन्छ, उसले चाहिँ कसरी सम्वर्धन गरेर उसलाई अगाडि हौसाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले रियलाइज गरेँ। म जस्ता प्रदेशमा भएका सबैले रियलाइज गरेकै हो यो अवस्था भने। अर्कोतर्फ जसले एउटा पार्टी भन्ने बित्तिकै त जोगी आए पनि कानै चिरिरहेको भन्ने शब्द छ नि, यसलाई चिर्नको लागि पनि महत्त्वपूर्ण कस्ता खालका एक्सप्रेसनहरू दिनुपर्छ, कस्ता खालका विचारहरू प्रकट गर्नुपर्छ, के भन्नुपर्छ भन्ने जस्ता कुराहरू पनि हामीहरूले सिक्यौँ यहाँ अहिले यही अभियानको अन्तर्गतमा। त्यस कारणले यो अभियान जो जरो किलो महाअभियान सङ्कल्प दिवस आज भइरहेको छ, यसमा हामीले धेरै कुराहरू सिक्यौँ पनि, सिकायौँ पनि, अझै सिक्दै जाने क्रम पनि होला। र अन्तिममा मैले एउटा घोषणा पनि के गर्दै थिएँ भने जरो किलो महाअभियानको आउने सङ्कल्प दिवसमा हामीहरूले अहिले 100वटा बनायौँ। अब मौलिक जरो किलो पार्टी लुम्बिनी प्रदेशले आउने सङ्कल्प दिवसको दिनमा एउटा यस्तो ग्रान्ड प्रोजेक्ट गर्नेछ जहाँ एउटा प्रदेशबाट 500 जनाले कम्तीमा पनि विविध भाषाभाषीमा सङ्कल्प लिनेछ र 7वटा प्रदेशबाट 3500वटा हामीले बनाउनेछौँ ताकि 3500वटा भिडियो सामाजिक सञ्जालमा जानु र त्यसले हलचल मचाउनु भनेको अहिलेको बारेमा विविध कुरा, धेरै ठुलो कुरा हुन्छ। किनभने यहाँ म अनुरोध पनि गर्न चाहन्छु विविध साथीहरूलाई, हामी भौतिकमा जानुपर्छ, सामाजिक सञ्जालमा हुँदैन भन्ने कुरा छ। भौतिकमा पनि जानुपर्छ, किनभने हामी त सातत्यको नियममा हो। भौतिक हुना बित्तिकै प्रविधि नहुने, प्रविधि हुना बित्तिकै सातत्य नहुने होइन, त्यो भौतिक नहुने होइन। हामी त सातत्यको भावनाले भौतिक पनि सँगसँगै हुँदै हुन्छ र हामी प्रविधिमा पनि जोडिएर गइसकेपछि यो प्रविधिले पनि धेरै ठुलो कुराहरू निभाउनेछ भन्दै मैले फेरि स्मरण पनि गराउन चाहेँ। अब अन्तिममा पनि म आएँ, फेरि स्मरण के गराउन चाहेँ भने एउटा संसारमा खुबै चलेको अभियान थियो, छोटो समयमा सबैभन्दा द्रुत गतिमा त्यो आफ्ना परिणामहरू उसले आफ्ना परिणामहरू दिन सकेको, जसलाई हामीले त्यो अरब स्प्रिङ भनेर भन्छौँ। त्यो एउटा कारण त्यो सामाजिक सञ्जालकै कारण थियो। त्यो मात्रै पनि होइन, जरो किलो महाअभियानलाई 2072 सालमा हाम्रो आदरणीय युगदस्ताले लेख्दै गर्दा बनेको संरचना यो हो। आज कतिजना छ भने त्यस कारण यो चिजलाई हेर नगरौँ र यसैको महत्त्वलाई गराउँदै आज लुम्बिनी प्रदेशले रूपन्देहीमा ठुलो एउटा ग्रान्ड कार्यक्रम गरेको छ सङ्कल्प दिवसको, जहाँ सङ्कल्प गर्नुभएको छ सहृदय मित्रहरूले। साथै हामीले अर्को प्रोजेक्ट यो लुम्बिनी प्रदेशदेखि के गरेका छौँ भने अहिलेकोमा 200 जनालाई टार्गेट गरेर सङ्कल्प दिवसको भिडियो बनाउँदै गर्दा 100 जना हामी 50% सक्सेसमा छौँ र अर्को वर्ष हामीले ग्रान्ड कम्तीमा पनि 3500वटा सङ्कल्प भिडियो, त्यो पनि विविध भाषाभाषीमा बनाउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जरो किलो महाअभियानको सङ्कल्प दिवसको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट पनि र सहृदय उद्यमशीलता प्रणालीको तर्फबाट पनि मेरा अध्यक्ष जोनसन थापाजीले मभन्दा अगाडि नै यसको बारेमा प्रस्ताव पारिसक्नु भएको छ र मैले मलाई यहाँ जुन सङ्कल्प दिवसमा आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आफ्नो केही अनुभवहरू जस्तै यो अभियान सुरु हुनुभन्दा अगाडि एउटा यो नेपालीत्व
मौलिकपन भन्ने शब्दको त्यति महत्त्व थिएन। जुन दिन हाम्रा आदरणीय गुरु, युगद्रष्टा गुरु र गुरुआमा र हाम्रा गुरुवर्गहरूले यो अभियानको थालनी गर्नुभयो र हामी यसरी नै कार्यक्रमहरू गर्दै आम नागरिकहरूलाई प्रविधि मार्फत भौतिक रूपमा हामी जनजनमा पुग्यौँ। त्यो दिनबाट एउटा नेपालीपन, मौलिकताप्रति मानिसहरूको प्रेम, माया बढिरहेको पाइरहेको छु। यो अभियानमा जोडिँदै गर्दाखेरि जुन हामीले नेपालप्रतिको माया, नेपालप्रतिको भित्रैदेखिको आत्मविश्वास जुन नेपालीहरूलाई दिन सक्यौँ, त्यो जरकिलो महाअभियानको ठुलो सफलता हो। अर्को पाटो, आजकै दिन पनि म बिहान लगभग 4:30 बजीतिर म जुन आज घटस्थापनाबाट नवरात्रि सुरु भयो र बिहान पनि नवदुर्गाको विभिन्न पीठहरूमा गएर हामी नुहाउँछौँ, त्यहाँ दुर्गाको पूजा गर्न जान्छौँ। केही समय अगाडिबाट सुरुमा त हामी पहिलाको समयमा सबै धेरै जसो भिडै हुन्थ्यो मन्दिरहरूमा, तर लामै समय भयो कि मन्दिर पुग्ने मान्छेहरूको नवरात्रिको समयमा, यो बिहानीको समयमा पनि मान्छेहरूको त्यहाँ उपस्थिति एकदमै थोरै पातलो हुँदै गइरहेको अवस्था थियो। तर आज म गएर विगत वर्षहरूमा पनि गएको थिएँ, तर आजको दिनमा जाँदाखेरि मैले त्यो महसुस गरेँ कि मान्छेहरूमा आफ्नो संस्कारप्रति, आफ्नो संस्कृतिप्रति एकदमै माया बढ्दै राखेको छ। त्यो पनि एउटा त्यसको मूल कारण एउटा जरकिलो महाअभियानले हाम्रो संस्कृतिप्रतिको पुनर्जागरण थपिदिएकै हो। मान्छेहरूमा संस्कृतिमा मात्र होइन, संस्कारहरूमा मात्र होइन कि हाम्रो अर्थतन्त्रमा, हाम्रो शिक्षा पद्धतिमा पहिलेदेखि हाम्रो आफ्नो जे थियो त्यो तत्त्वहरू फेरि पनि मान्छेहरूले खोज्दै अगाडि बढिराखेको छ र त्यसलाई खोज्ने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको पाउँदाखेरि एकदम खुसी लागेको छ। यो कुरा मैले यहाँहरू प्रस्तुत गरेर पुनः एकपटक तपाईँहरू सम्पूर्णलाई सङ्कल्प दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जरकिलो महाअभियान सङ्कल्प दिवस समारोहका सभाध्यक्ष छु। त्यसै गरी यस अभियानकी सभा सङ्कल्पकर्त्री अधिकारीज्यू, मौलिक जरकिलो पार्टीको विशिष्टीकृत संस्था पार्टीका पदाधिकारीज्यूहरू एवं जरकिलो महाअभियानको विशिष्टीकृत संस्थाका पदाधिकारीज्यूहरू सबैमा सर्वप्रथम सङ्कल्प दिवस एवं आज बडा दसैँ 2078 को नवरात्रको पहिलो दिन घटस्थापना, त्यसको हार्दिक शुभकामना व्यक्त गर्दछु। वास्तवमा यो जरकिलो महाअभियान नेपालको राष्ट्रिय पुनर्जागरणको अभियान हो। यस विषयमा केही कुराहरू उठिसकेका छन्। यदि हामीले हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको सुदूर इतिहासतिर दृष्टि दियौँ भने हामी अत्यन्त सम्पन्न, अत्यन्त हाम्रो परम्परा, संस्कृति अत्यन्त सम्पन्न देख्छौँ। हामी ज्ञान र विज्ञानले सम्पन्न देख्छौँ र यो क्रम विक्रमको 14औं-15औं शताब्दीसम्म कायम देखिन्छ। तर बिस्तारै हाम्रो आफ्नै कारणले पनि हामीले आफ्नो परम्परा, संस्कृतिलाई जुन किसिमले अभ्यास गर्नुपर्थ्यो, जुन किसिमले त्यसमा चाहिँ खोज अन्वेषण गर्नुपर्थ्यो, त्यस विषयमा हाम्रो उदासीनताले र बाह्य प्रभावले पनि, बाह्य राजनीतिको प्रभावले पनि त्यो बिस्तारै त्यो सभ्यतामा अलिकति एउटा बादल लागेको छ। तर अब बिस्तारै त्यसमा चाहिँ एउटा पुनर्जागरणको आवश्यकता देखिन्छ र यो जरकिलो महाअभियान भनेको वास्तवमा त्यो राष्ट्रिय पुनर्जागरणकै दृष्टिले चाहिँ त्यसैको लागि चाहिँ फेरि हाम्रो यो सभ्यतालाई, संस्कृतिलाई पुनः जागृत गर्ने, हामी सुतिरहेका छौँ, त्यो हाम्रो कमजोरी हो। हामीले आफ्नो कमजोरीलाई पनि स्वीकार्नुपर्छ। त्यसैले खालि बाह्य आक्रमण मात्र नभएर हाम्रो आफ्नो कमजोरीका कारणले नै अरूले आक्रमण गर्ने मौका पाएका हुन्। त्यसैले अब हामी जाग्नुपर्छ र यो जगाउने प्रक्रियामा जरकिलो महाअभियानले एउटा व्यापक दृष्टिका साथ, उदार दृष्टिका साथ त्यो कार्य गरिरहेको त्यो महसुस हामी सबैले गरेका छौँ र आगामी दिनहरूमा हामी यस दिशामा अझ क्रियाशील बनौँ। हामी आफ्नो संस्कृति, यहाँ अहिले भर्खर एउटा कुरा उठेको थियो कि
सायद विनोद गुरुङले भन्नुभयो होला कि हाम्रो सभ्यता संस्कृतिलाई फेरि पुनर्व्याख्या गर्ने अथवा त्यसलाई जनमानसमा आम जनमानसमा कसरी ल्याउने कसको भूमिका हो, त्यो दायित्व कसो हो, उहाँले प्रश्न गर्नुभएको थियो। त्यो जनशक्ति हामी आफैले तयार गर्नुपर्छ र सनातन धर्म महासङ्घका तर्फबाट म यहाँ बोल्दै गर्दाखेरिमा म के भन्न चाहन्छु भने अब हामीले हाम्रो जुन जनशक्ति छ, हाम्रो एउटा सभ्यता संस्कृतिलाई जान्ने, त्यसलाई अभ्यास गर्ने, त्यसलाई साधना पद्धतिमा ढालिरहेका जो जनशक्ति हुनुहुन्छ उहाँहरूलाई हामीले समेट्नु आवश्यक छ र फेरि एउटा पुनर्जागरणका माध्यमबाट फेरि त्यो सभ्यता, त्यो संस्कृति, त्यो सम्पन्न संस्कृतिलाई हामीले स्थापित गर्नु छ। यो आजको आवश्यकता हो र यसबाट नै हामीले चाहिँ एउटा सुदृढ समाज बनाउन सक्छौँ, सुदृढ राष्ट्रको निर्माण गर्न सक्छौँ। वास्तवमा जस्तो यहाँ एउटा दृष्टान्त दिन चाहन्छु, पृथ्वीनारायण शाहले एउटा किंवदन्ती छ कि गोरखनाथको चाहिँ आशीर्वादले पृथ्वीनारायण शाहले नेपालको चाहिँ एकीकरण गर्नुभयो भन्ने जुन आउँछ। अब यसलाई ऐतिहासिक दृष्टिले हेर्ने हो भने गोरखनाथको र पृथ्वीनारायण शाहको सम्बन्ध त्यति देखिँदैन, तर वास्तव यो एउटा प्रतीकात्मकताको द्योतक हो। अथवा यो प्रतीकात्मक कुरा छ यसमा, किन भन्दाखेरिमा सिद्ध र नाथले जसरी सम्पूर्ण समाजलाई चाहिँ एउटा एकीकृत गरेका थिए, एकताबद्ध गरेका थिए, हामी त्यहाँ देख्छौँ त्यहाँ कुनै जातिको चाहिँ एउटा कुनै त्यो नाथ सम्प्रदाय भनौँ अथवा सिद्धको जुन एउटा विचार छ, जुन चिन्तन छ, त्यो कुनै एउटा जातिमा सीमित छैन, कुनै एउटा सम्प्रदायमा सीमित छैन, कुनै एउटा भौगोलिक सीमामा सीमित छैन। नेपालदेखि लिएर पूर्वमा आसामदेखि लिएर अफगानिस्तानसम्म, इरानसम्म पनि त्यो सभ्यता, त्यो नाथ सम्प्रदायको चाहिँ एउटा चिन्तनले चाहिँ व्यापक एउटा दृष्टिका साथ, उदार चिन्तनका साथ चाहिँ अगाडि बढेको त्यो एउटा व्यापक त्यसले चाहिँ प्रभाव पारेको हामी देख्छौँ। त्यसैले पृथ्वीनारायण शाहले पनि राष्ट्रको एकीकरणका सन्दर्भमा पनि त्यही चिन्तनलाई, त्यही खालको चाहिँ एउटा राष्ट्रिय एकीकरणको एउटा समन्वयको संस्कृतिलाई अगाडि बढाएको हुनाले नै एउटा एकताको भावना, एउटा एकीकरणको चाहिँ एउटा भाव अगाडि बढ्यो र राष्ट्रिय एकीकरणको चाहिँ त्यो सङ्कल्प अगाडि बढ्न सक्यो। त्यसैले अब हामीले पनि त्यो चिन्तन, त्यो हाम्रो पूर्वीय सभ्यता संस्कृतिलाई फेरि हामीले चाहिँ एउटा आफूमा त्यस किसिमको एउटा क्रियाशीलता, त्यस किसिमको एउटा जागरणको हामीले चाहिँ अब पुनः सङ्कल्प गर्नुभएको छ। त्यो सङ्कल्प त भइसकेको छ, तर अब त्यो सङ्कल्पलाई कसरी कार्यान्वित गर्ने, कार्यान्वयनमा चाहिँ लैजाने भन्ने फेरि अर्को सङ्कल्प चाहिँ गर्दै क्रियाशील बन्नु छ। र यो सङ्कल्प दिवसमा हामीले जुन सङ्कल्प गऱ्यौँ, अब त्यो सङ्कल्प वास्तवमा साँच्चैकै कार्यान्वयनमा चाहिँ आओस्। त्यो ज्ञान, त्यो इच्छा हो, त्यो इच्छा अब चाहिँ क्रियाको रूपमा चाहिँ, क्रियाशक्तिको रूपमा चाहिँ परिणत बनोस्। त्यो शुभकामना म दिन चाहन्छु। समयको अभाव पनि छ, त्यसैले म पछि धेरै वक्ताहरू हुनुहुन्छ, त्यसैले यति भन्दै म आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। नमस्कार। गुरुले चाहिँ धेरै सजिलो बनाइदिनु भयो मलाई, भूमिका बाँध्नु पनि जरुरी रहेन। अब यतापट्टि नमस्कार, त्यसपछि यता नमस्कार गरेपछि सक्यो। सानो उदाहरणबाट कुरा सुरु गर्न चाहन्छु। हामीले शास्त्रहरूमा पढ्यौँ, हाम्रा पूर्वजहरूले यो खगोल शास्त्र सम्बन्धी शास्त्र बनाइदिनु भयो। कुन ग्रहको कुन ग्रहसँग सम्बन्ध के छ, कतिखेर सूर्यग्रहण लाग्छ, कतिखेर चन्द्रग्रहण लाग्छ, त्यसको गणितीय हिसाब कसरी राख्ने, कहाँ कता के मिलाउने भन्ने कुराको सबै कुराहरू गरेर उहाँले शास्त्र बनाइदिनु भयो। एक रौँ पनि त्यसमा गलत रहेनछ। हाम्रो शास्त्रले के कुरा छ, हामीसँग के छ भन्ने कुरा, त्यो गुरुको जुन ज्ञान छ, शिष्य परम्परा मार्फत, गुरु शिष्य परम्परा मार्फत हुनुपर्ने त्यो जुन ह्यान्डओभर सिस्टम जुन छ, त्यो कतै कतै हामीले वास्ता गरेनौँ अथवा त्यो सम्पूर्णतालाई हामीले बिर्स्यौँ। त्यसले गर्दाखेरि पश्चिमी दुनियाँले यो टेलिस्कोप भएको हेर त फलाना चिज यहाँ छ भनेर उसले देखाइदियो अनि हामी त्यतातिर लाग्न थाल्यौँ। उसले पनि अनुसरण गरेको त त्यही हो, तर उसले त्यसलाई स्वीकार गर्दैन। भित्री रूपमा त्यसको त्यो सिस्टमलाई लिएर, त्यो फर्मुलालाई लिएर उसले भौतिक सामान बनायो अनि त्यहाँबाट उसले टेलिस्कोप देखाइदियो। टेलिस्कोप मार्फत फलानु ग्रह यहाँ छ, यसको मूल्य एउटा छ, यो ग्रहदेखि यहाँसम्म डिस्टेन्स यो छ, नाप्ने पद्धति देखाइदियो, प्रमाणित गरिदियो। त्यसलाई वैज्ञानिक रूपमा हामीले वैज्ञानिक भन्न थाल्यौँ। यथार्थमा हामीसँग जुन विज्ञान छ, जुन वैज्ञानिकता छ, जुन सम्पन्नता छ, त्यसको आधारमा यो सबै सम्भव भएको। अहिले मसँग केही पनि छैन, तर हातबाट मैले चामल निर्माण गर्न सक्दिनँ या कुनै पनि चिज निर्माण गर्न सक्दिनँ। त्यो स्रोत चाहिन्छ, या मैले खल्तीमा पहिले ल्याएको हुनु पऱ्यो या कहीँ भखारीबाट टिपेको हुनु पऱ्यो, अनि मात्रै मैले कुनै चिज निर्माण गर्न सक्छु। त्यो निर्माण गर्नको लागि पहिला कहीँ स्रोत हुनुपर्दछ। संसारमा जति पनि चिज व्याप्त छ,
मैले यो उदाहरण खगोलमा लगेर किन गरेँ भने कुनै पनि चिजको एउटा त्यो रेफरेन्सको रूपमा हेर्दाखेरि सजिलो होला भन्नेको आधारले मैले खगोल शास्त्र लगेर यो उदाहरण लिएर जोडेँ। अहिलेको यो परिस्थितिमा जरकिलो महाअभियान कुनै एकजना व्यक्ति कुनै एउटा परिवारले गरेको सङ्कल्प मात्रै बनेको छैन। तपाईँ हामी अहिले यहाँ पूर्व वक्ता मित्रहरूले जति पनि व्याख्या गरिरहनु भएको छ यो सबै कुरालाई आत्मअनुसरण गरेर भित्रदेखि नै लिएर मनमा यो मनन गरेर जुन किसिमको मग्न भए बनिरहेका छौँ यसको पछाडिको कारण कहीँ कतै समाज रोइरहेको छ। त्यो रोइरहेको समाजमा हामी छौँ। अब मैले मेरो सन्तानलाई यही रोइरहेको समाजको अंश हस्तान्तरण गर्ने कि होइन बाबु पख मेरो ठाउँबाट पनि मैले कुनै कर्म अब यसरी सुरु गर्छु। मैले सकेसम्म मेरै उमेरमा मेरै कर्म योगी बनेर मेरै समयमा ठिक पार्छु। सकिन भने तैँले यसलाई ह्यान्डओभर गरेर अगाडि लिएर जानु र त्यो ठाउँसम्म पुर्याउनु भन्ने जुन विषय छ त्यो नै आज सङ्कल्प गरेको विषय हो। यदि मैले मेरो भावना व्यक्त गर्ने कुराहरू सुनिरहनु भएको छ भने मेरो भावना चाहिँ यसरी मैले व्यक्त गरेँ र कहीँ कतै तपाईँहरूको पनि त्यही विषय हो भने एउटा सङ्कल्प गरौँ। जसरी प्रकाश श्रेष्ठले अघि एकछिन अगाडि सङ्कल्प गर्नुभयो, अब आउने अर्को घटस्थापनाको दिनमा त्यो सङ्कल्प गरौँ कि म के सङ्कल्प गर्नेछु भन्ने। म त्यो दिनमा के सङ्कल्प गर्ने, अर्को आउने घटस्थापनाको दिनमा अबको 364 दिनमा जुन आउने छ त्यो दिनमा म के सङ्कल्प गर्ने भन्ने सङ्कल्प आज गर्नुहोस्। अनि हेर्नुहोस् तपाईँको जीवनको मौलिकता, तपाईँको जीवन, त्यसपछि मात्रै तपाईँ साँच्चै नै जरकिलोमय व्यक्ति हुनुहुन्छ। यो जरकिलो कहीँ फेसबुकमा स्ट्याटस लेख्ने माध्यम बनेको छ कतिलाई। यो जरकिलो कसैलाई गाली गर्ने हतियार बनेको छ। यतिखेर कसैको गाली सहने साधारण हो के गर्ने थाहा छैन त भन्ने विषय बनेको छ। जबसम्म तपाईँको लाइफस्टाइल, तपाईँको जीवन र तपाईँको भाषा, तपाईँको परिस्थिति नै जरकिलोमय बन्दैन, यो सङ्कल्प गरेको केवल एक दिन बसेर 2-4 जोडी ताली बजाएर सङ्कल्प गरेको मात्रै हुन सक्छ। यहाँहरूलाई मैले एवेर गराउनको लागि कुराकानी गरेँ। त्यसले गर्दाखेरि यो जसरी यहाँ लेखिएको छ यो द्रष्टाको सङ्कल्प अब सारा नेपालीको सङ्कल्प, यो सारा नेपालीमा कसैलाई छुट्याइएको छैन, सारा नेपाली हुनुपर्छ। यो सङ्कल्प तपाईँ हाम्रो सङ्कल्प हो, तपाईँ हाम्रो सन्ततिको सङ्कल्प हो। त्यो सङ्कल्प हरेक व्यक्तिको सपनाको एउटा आधार हुनुपर्दछ। अनि मात्रै हामीले खोजेको जरकिलोमय समाज निर्माण गर्न सक्छौँ। सरिता अन्तर्राष्ट्रियले संसारभरि रहेको जति पनि नेपालीहरू छ, जो विदेशमा भौतिक रूपमा नेपाल छैन तर उसको मन मस्तिष्कमा नेपाली छ, त्यो नेपालीत्व छ, नेपाली संस्कार छ, त्यो नेपालीलाई यहाँ उसँग रहेको जुन जुझारुपन छ, उसँग रहेको समाजप्रति हेर्ने दृष्टिकोण छ, शिक्षा छ, ज्ञान छ, त्यो विषयलाई कसरी यहाँ समष्टिगत रूपमा प्रयोग गर्न सक्छ, एउटा प्लाटफर्मको रूपमा यो संस्था विकास हुन खोजिरहेको छ। र अहिलेसम्म आउँदाखेरि हामी 21वटा देशमा सरिता अन्तर्राष्ट्रिय पुगिसकेको छ। त्यसको कार्य समिति नै बनेर र त्योभन्दा बाहिर अर्को 5वटा संस्था देशहरूमा कार्तिकको पहिलो हप्तासम्ममा समिति बन्ने भन्ने कुराहरू भइरहेको छ। हाम्रो सङ्कल्प थियो योभन्दा अगाडिको सुनिश्चित कि अब 1 वर्षभित्रमा 2022को डिसेम्बरसम्ममा चाहिँ कमसेकम 100वटा देशमा पुर्याउन, जहाँ जहाँ नेपाली छ त्यहाँ चाहिँ जरकिलोमय बनाऊ त्यो ठाउँमा, ताकि ऊ त्यो ठाउँमा रहनको लागि ऊ आफैसँग तोडिएको छ, छुटिएको छ, भागेको छ। त्यसले गर्दा ऊ हारेको छ, उसलाई हराइएको छ। संसारभरि जहाँ जाने नेपाली जुनसुकै स्थितिमा होस् त्यो हार्नु हुँदैन, त्यो भाग्नु हुँदैन। त्यहाँ त्यो व्यक्ति भागेको होइन, त्यहाँ एउटा टोपीको भागेको हो। एउटा टोपी त्यहाँबाट हराउँछ, त्यो एउटा टोपीले त्यहाँ दुःख पाउँछ। त्यो टोपी मेरो टोपी हो। यदि यो सोच, यो विचार हामीले ती सम्पूर्ण मान्छेहरूलाई, ती सम्पूर्ण व्यक्तिहरूलाई जो संसारको विभिन्न कुनामा बस्नु भएको छ उहाँहरूलाई राख्न सक्यौँ र उहाँलाई ल्याउन सक्यौँ र यो देशको विकासको र समृद्धिको जुन स्थानमा हामी सोचिरहेको छौँ त्यहाँसम्म पुर्याउनको लागि तपाईँको निश्चित उद्देश्य छ र तपाईँको निश्चित त्यहाँ कर्म हुनुपर्छ भन्ने जानकारी दियो भने यो देश समृद्धिको लागि 1 वर्षमा 2 वर्षको काम हुन्छ, 1 वर्षमा दिन हो, 1 वर्षमा रात। तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो, नेपालको भूमिभित्र दिनमा भन्दा रातमा धेरै काम भएको छ, तर नराम्रो काम। अब त्यो कुरामा सङ्कल्पवान बनाऊ। यो देश मसँग मात्रै सम्बन्धित छैन, म मेरो परिवारको एउटा बुढो हजुरबा हो, मसँग आउने अरू 100औं पुस्ताहरू छन्, तिनीहरूको पनि यो देश हो। त्यसलाई म के हस्तान्तरण गर्दैछु यो हिसाबले सोचौँ र ती प्रश्न गर्ने हरेक व्यक्तिलाई सोचौँ। मलाई हेर म यो जरकिलो भने
यदि मलाई हेरेर तैँले कहीँ खोट देखाइस् भने भन, म कहीँ के सुध्रिनु पर्यो, मैले तँलाई कसरी कन्भिन्स गर्नु पर्यो, तैँले खोजेको चाहिँ के हो भन्ने कुरामा त्यो आश्वस्त पार्न सक्नुभयो भने तपाईँको त्यो ठाउँमा, तपाईँको घरमा, तपाईँ बसेको समुदायमा तपाईँको जित सुरु भयो। त्यो नै जरकिलोको जित हो। र आजको सङ्कल्प दिवसमा जुन खालको सङ्कल्प हामीले गरेको छौँ, प्रत्येक पल हामीलाई सङ्कल्प गर्ने अवसर मिलेको छ। यो अवसर अब यो राष्ट्रियकरण हुनुपर्छ। उहाँहरू दुवैजना सामाजिकरण भइसक्नु भएको छ। अब हामी सबै उहाँहरूसँग मिलेर यो समाजलाई, मेरो समाज म यस्तो रूपमा हस्तान्तरण गर्छु, आज मैले सङ्कल्प गरेँ र अब म यो सङ्कल्पलाई कुनै पनि हालतमा पूर्ण गर्छु भनेर लागौँ, अनि मात्रै आजको दिनको सार्थकता हुन्छ। शून्यलाई सुनको माला। नमो सभापति भेष्ट। आजको यस हाम्रो सङ्कल्प दिवस जरकिलो महाअभियानको सङ्कल्प दिवसमा उपस्थित हुनुभएका हाम्रा युग द्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू, जसको सङ्कल्पबाट र उर्मिला खनाल अधिकारी गुरुआमाज्यू, जसको पति पत्नीको सङ्कल्पबाट, दुईजनाको सङ्कल्पबाट हाम्रो देशको लागि पुनर्जागरण गर्नको लागि, हाम्रो वैदिक कालदेखि अविच्छिन्न रहेको हाम्रो संस्कृति संस्कारलाई पुनर्जागृत गर्नको लागि जुन कुरा उहाँको मनमा, उहाँको मस्तिष्कमा त्यो आयो र त्यसलाई मुखाकृत गर्नको लागि उहाँहरूले घटस्थापनाकै दिन भगवती नवदुर्गालाई साँची राखेर जुन अघि गुरु तिलक लुइटेल गुरुले भनिसक्नुभयो, आफ्नो हातमा पानी, जौ, तिल, कुश राखेर अब म पूर्ण रूपमा मेरो चाहिँ जीवन, मेरो परिवार, सम्पूर्ण राष्ट्रको लागि, उदयको लागि हुनेछ भन्नुभयो। त्यही एउटा बीज हो नि। त्यो ठुलो वृक्षको, ठुलो चाहिँ तपाईँको हाम्रो बारीमा रहेको अथवा जहाँ पनि रहेको पिपलको वृक्षमा पनि एउटा बीज त हुन्छ। त्यो बीजलाई वातावरण मिलेपछि त्यो कति ठुलो, कति विशाल चाहिँ त्यो ठुलो वृक्ष बन्छ। त्यस्तै वृक्ष बन्ने क्रममा हामी हाँगाहरू पनि अहिले जोडिएका छौँ र यो सङ्कल्प अब सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू सम्पूर्णको बन्न गएको छ। र आज दुईजनाबाट 1 लाख, 1.5 लाख, 2 लाखजना मान्छेको सङ्कल्प बन्न पुगेको छ। त्यसमा हामी गौरवान्वित छौँ र हर्षले प्रफुल्ल भएका छौँ र दृढ सङ्कल्पका साथ हामी कहीँ कतै पनि अलिकति पनि नडगमगाइकन हाम्रा सङ्कल्पहरू, हाम्रा भावी सन्ततिहरूलाई हामी के गर्ने, कसो गर्ने र नेपाल कस्तो थियो भन्ने बारे पनि हामी जगाउन, जागृत बनाउन अगाडि बढेका छौँ। हामी त अहिले कस्ता भइसकेका छौँ भने अघि एउटा मूलपानीमा कार्यक्रम राखिएको थियो, त्यहाँ चाहिँ 10 जना हाम्रा साथीहरूलाई बोलाइयो, जो चाहिँ उनीहरू नेकपा एमालेका पदाधिकारी पनि छन् र उनीहरूले के भन्यो भने, सर बस्नुहुन्थ्यो, सुन्नै हुँदैन अरे भन्छ। सुन्नै हुँदैन अरे, बस्नुहुन्छ। मेरो साथीहरू नै पनि चिनेका हुन्, तिनीहरू मैले भोट हालेर जिताएका अस्ति। तर के भन्छन्, सुन्न हुँदैन सर भन्छन्। 3 फन्का घुमाइसकेँ, म बोलिरहेको छु, सुन्न हुँदैन अरे। सुन्न चाहिँ मन छ, बस्न हुँदैन। किन भन्दा फोटोमा आइन्छ, भोलिको पार्टीले कारवाही गर्छ। त्यस्तो स्थिति, त्यस्तो मनस्थिति, त्यस्तो परिस्थिति हाम्रो समाजमा चाहिँ अझै पनि व्याप्त छ। हामी त भनिरहेछौँ, हामीले बोल्ने कुराहरू, हामीले भन्ने कुराहरू, हाम्रो नेपालीपन सबैले अहिले चाहिँ प्रफुल्ल भएर भन्न सक्छौँ। तर त्यो सुन्ने मान्छे चाहिँ के छ त, उसलाई मनमा अझै धुकधुक छ। के छ त भन्दा वैचारिक जाल जो छ नि, आइडियोलोजिकल ट्र्याप त्यसले छोडेको छैन, ढङढङी छँदैछ। यो ऋषिमुनिहरूको देश, सिसीमुनिहरूको देश भन्न पुगेको छ नि, त्यो रातभरि खाएको हुन्छ नि, त्यो सिसीमा हालेर हो, त्यसले चाहिँ अझै छोडेको छैन, छोडेकै छैन नि तपाईँको। अब होइन, कसरी छोड्छ अब त्यो। अब हाम्रो संसदको अब प्रमुख व्यक्तिलाई त छोडेन भने अवकाश भन्ने कुरै छैन। त्यही भएर त्यो छोडाउनको लागि हामी तत्पर हुनुपर्छ। हामी मात्र होइन, हाम्रा राष्ट्रयोगी नरहरिनाथज्यूले जसरी भन्नुभयो, शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार। त्यसैले शिक्षाबाट सुरु गर्ने। म आज यो नागरिक फाउन्डेसनको अध्यक्ष हुँदै गर्दा अब मैले नागरिक फाउन्डेसन अन्तर्गत के गर्ने भन्ने सङ्कल्प भन्दा, अब यो नेपालमा रहेका सम्पूर्ण यी जति पनि वैचारिक जालहरू बुन्ने जति पनि घटकहरू छन्, तिनीहरूलाई एक ठाउँमा ल्याउने र के हो तपाईँहरूको राष्ट्रको लागि, के हो तपाईँहरूको विचार, विदेश नीति तपाईँहरूको के हो, तपाईँहरूको नीति के छ, ल भन्नुहोस् भनेर खडा गरेर यही हाम्रो चाहिँ सिटी हलमा जम्मा पारेर होला, कहिले 1 वर्षमा सकिएला, अर्को चाहिँ यो स्थापना हाम्रो चाहिँ सङ्कल्प दिवसभन्दा अगाडि सकिएला कि, गऱ्यो भने चाह्यो भने सकिन्छ। हामीले चाहिँ अस्ति
सुरुवातमा 1 वर्ष अगाडि कागेश्वरी मनोहरामा एउटा चाहिँ त्यस्तै त्यो विद्यालयको स्थानीय तहको पाठ्यक्रममा हाम्रो के हुनुपर्छ त हाम्रो मौलिकता भन्ने बारेमा हामीले छलफल चलायौँ, जहाँ चाहिँ विद्वत वर्गहरू हाम्रो चाहिँ प्राडा 6 जना उहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले भनेका कुराहरू अहिले विश्वभरि त्यो सञ्जाल मार्फत हाम्रो चाहिँ सामाजिक सञ्जाल मार्फत गएको छ र त्यसले चाहिँ एउटा साँच्चीकै एउटा प्रभाव पारेको छ। वैचारिक रूपमा विचार भनेको यस्तो चिज हो जो चाहिँ तपाईँको भनिन्छ नि ढुङ्गोभन्दा माटो त फस्छ जान्छ नि, तर ढुङ्गोभन्दा माटो धेरै बलियो हुन्छ नि। किन भन्दा माटाका घर तपाईँको चाहिँ 300, 400, 500 वर्षसम्म भत्किँदो रहेछ। कुनै पनि ठुलो त्यो यत्रो ठुलो ढिक्सको बनाएको माटोको घर 300 वर्षसम्म नभत्किएको अहिले पाइयो, प्रमाणित। हाम्रो जेपी प्रतिष्ठान मैत्री सेवा आश्रमले पनि बनाएको छ त्यस्तो घरहरू। त्यो भनेपछि माटोभन्दा ढुङ्गोभन्दा माटो बलियो हुँदो रहेछ नि त। ढुङ्गामा त भत्किने भयो भूकम्पले, त्यही भएर ढुङ्गोभन्दा माटो बलियो छ, माटोभन्दा पानी बलियो हुन्छ। पानीले ढुङ्गालाई पनि धुलो पार्छ। देख्नु भएको छ नि खोलाहरू, ढुङ्गोभन्दा पानी बलियो, पानीभन्दा हावा बलियो हुन्छ। फेरि हावाले त उडाएर संसारलाई सुनामी देख्नु भएको छ। हावाभन्दा तपाईँको मन विचार बलियो हुन्छ। विचारले तपाईँलाई यो देशलाई फेरि पहिला जो थियो त्यस्तै पनि बनाउन सक्छ। एउटा ऋषिले एउटा सङ्कल्प गर्दाखेरि एउटा वेदव्यास ऋषिले चाहिँ त्यत्र 4 वेद 18 पुराणलाई एकीकृत पारेर सबैलाई चाहिँ सम्पादन गरेर सबलाई ज्ञान सिकाउनु भयो। विश्व अहिले जुनसुकै धर्म भए पनि हाम्रो मूल त त्यही वेद हो नि। त्यो त नेपाल हो नि त, केन्द्र त नेपाल छ नि। विश्वलाई भाषा सिकाउने पनि त नेपाली हो नि त। पाणिनि कहाँको त नेपाल उहाँ जहाँको भए पनि नेपालमै बसेर उहाँले पाणिनीय खर्कामा अर्घाखाँचीमा बसेर लेख्नु भयो नि त पाणिनीको व्याकरण। विश्वलाई भाषा सिकाउने पनि त हामी नेपाली हौँ नि त, हाम्रो पुर्खा हो नि त। गौरव त्यसरी गर्नुपर्छ, बोल्न सक्नुपर्छ। बोल्नेको मात्र पिठो बिग्छ साथी हो, नबोल्नेको चाहिँ चामल कुहिँदै पनि जान सक्छ। त्यसैले हाम्रा कुराहरू राख्नलाई गुरुले त ल्याउनु भयो सिद्धान्त, गुरुले सिद्धान्त ल्याउनु भयो, राज्य राष्ट्र सिद्धान्त यहाँ पब्लिस भयो, छापियो। तर त्यसलाई मुखाकृत गर्नु पर्यो नि, त्यसलाई भन्न सक्नु पर्यो नि। त्यसलाई समाजमा सुन्नै हुँदैन सर भनेर भाग्नेहरूलाई सुनाउनु सक्नु पर्यो नि। आज सुन्दैन, भोलि सुन्दैन, पर्सि सुन्दैन, सुनाउँदै जाउँ त किन सुन्दैन? नसुनेर उसको कानको जालीपट्टि गरी हामी भन्छौँ। त्यति सङ्कल्पित हामीले गर्नुपर्छ। आजले खोल्न म छोड्दिनँ भनेर अगाडि लाग्नुहोस् क्या तपाईँ, म त लाग्नेवाला छु। मैले सङ्कल्प गरिसकेँ। जब म जोडी मैले सङ्कल्प गरिसकेँ, मेरो तन मन धन वचन कर्म जे सक्छु त्यो अब मैले राष्ट्रको लागि कुन मार्फत? जरो किलो महाअभियान मार्फत। के मार्फत? मौलिक जरो किलो पार्टी मार्फत। के मार्फत? हाम्रो चाहिँ जुन छ नागरिक फाउन्डेसन एउटा थिङ्क ट्याङ्क मार्फत। जुन हाम्रो युवा समाज छन् ती युवा समाजहरूलाई, अहिलेका युवा समाज नेपालमा सबैभन्दा धेरै युवा छन्। युवा त छन् नि, तर के गर्नु, राम्रो कुरा सुन्नै मन लाग्दैन उहाँहरूलाई हो। त्यसैले सुन्न बनाउने पर्छ अब युवाहरूलाई। त्यो युवाको हाम्रो चाहिँ जति विश्वभरि छरेर बसेका युवाहरू हुनुहुन्छ, बच्चा चाहिँ नर्सरीमा आयो, बाबु तिम्रो के लक्ष्य भन्यो भने अमेरिका जाने, पढ्ने अमेरिका जाने, पढ्ने अस्ट्रेलिया जाने, पढ्ने जापान जाने, पढ्ने उतै जाने क्या, उतै गएको गाई। अब तिनीहरूलाई रोक्नको लागि हामीले नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो। त्यसै गरी हामी अगाडि बढ्नु पर्यो। त्यसको पनि म सङ्कल्प गर्छु। आफ्नो सकेको आफूले गर्ने हो। विश्व संसार एउटाले थ्याक्न सक्दैन, तर विचारले चाहिँ थ्याक्न सक्छ नि। विचार त एउटैबाट आउने हो नि। जसरी गुरुबाट विचार आयो, त्यो विचार त अहिले सबैको विचार बन्न गयो त साझै विचार। त्यसैले विचार सबभन्दा ठुलो हो भन्दै म एउटा कविता मलाई गाउन मन लागिहाल्छ। हेर्नुहोस् अब यो समय के छ होइन, यो डाक्टर चक्रमणि आचार्यको है, फेरि मेरो होइन, यो मलाई एकदम मजा लाग्छ। ल हजुरहरूले सुनिदिनु होला, रमाइलो पनि गर्नुपर्छ क्या, अलिक सुन्दा मनोटनस हुन्छ नि त, भाषण मात्रै। नौलो जोस विचार देश हितमा उत्साह उस्तै नयाँ। नौलो जोस विचार देश हितमा उत्साह उस्तै नयाँ। नौलो होस विवेकपूर्ण मनमा उमङ्ग उस्तै नयाँ। नौलो होस विवेकपूर्ण मनमा उमङ्ग उस्तै नयाँ। नौलो हो प्रतिमान ज्ञान गुणले प्राचीनतामा नयाँ। यो प्रतिमान पनि नयाँ हो। यो प्याराडाइम छ नि, त्यो युरोपियन होइन, नेपाली हो। त्यसैले नौलो हो प्रतिमान ज्ञान गुणले प्राचीनतामा नयाँ। आफ्नै मूल जरो र किलो युगको नेतृत्व हो यो नयाँ। यो हो धर्म विवेकपूर्ण युगको विज्ञानले सम्मत। यो हो धर्म विवेकपूर्ण युगको विज्ञानले सम्मत।
यो विज्ञान विकास उन्मुख सदा सौहार्दले सिंचित जाग्नै पर्छ जुरुक्क लौ नवयुवा पंखा फिजाई नयाँ। युवा साथीहरू सुन्नुहोस्, जाग्नै पर्छ जुरुक्क लौ नवयुवा पंखा फिजाई नयाँ। आफ्नै मूल जरो किलो र युगको नेतृत्व थामी नयाँ। धेरै रक्त भयो अब पुग्यो मार्ने र मर्ने यहाँ। देऊ बाँच्न दया क्षमा र ममता सिन्चेर बाँच्नु यहाँ। यस्तो ज्ञान विवेक विश्वभरमा फैलाउने हो नयाँ। आफ्नै मूल जरो र विश्वगुरुको नेतृत्व हो यो नयाँ। विश्वगुरु अब युगद्रष्टा डाक्टर नीलमणि अधिकारी हाम्रो नेपालीको मात्रै गुरु होइन, अब विश्वगुरु। जसरी उनीहरूले कार्ल मार्क्सलाई टक्क फोटो राखेर दैनिक ढोक्छ नि, हो डाक्टर नीलमणि अधिकारीको फोटो पनि हामी सबैले राखेर 3 दिन ढोक्यौँ। उहाँलाई ढोके होइन, उहाँको ज्ञानलाई ढोकेको, उहाँको विचारलाई ढोकेको के। त्यसरी बुझौँ न। त्यसैले आफ्नै मूल जरो र विश्वगुरुको नेतृत्व हो यो नयाँ। मेरै ईश्वरको छ बास सबमा यो ज्ञान मौलाउँदै। अहिलेको युगको सङ्ग प्रविधिको विज्ञान फैलाउँदै। हाम्रो विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध हो। यो लाइनले भन्दछ, लैजाने नवजोस होस सङ्घको खाँचो छ नेतृत्वको। त्यो हो मूल जरो किलो र युगको नेतृत्व यो देशको। यो देशको नेतृत्व गर्नु छ, के 2-4 जनालाई यसो नेतृत्व गरेर उठाल्ने हो र? विश्व नेपाल केन्द्रित भएर नेपालको चाहिँ धर्म संस्कृति, नेपालको चाहिँ राजनीतिक पद्धति अब हामीले चाहिँ पछ्याउनु पर्छ है भनेर हाम्रा कुरा, जसरी कार्ल मार्क्सका कुरा यता आए, त्यसै गरी अब हाम्रो 0 किलो महाअभियानको राज्य राष्ट्र सिद्धान्तको कुरा चाहिँ अब यहाँबाट नेपालबाट इन्डिया हुँदै, चाइना हुँदै, होइन अमेरिका हुँदै, अस्ट्रेलिया हुँदै सबैतिर फैलिन्छ। यो दृढ सङ्कल्प हो, यो दृढ विश्वास हो। यसलाई हामीले जति छिटो, जति हामीमा सशक्तता छ, जति हामीमा चाहिँ योग ध्यान बलबाट जसरी चाहिँ जोस होसका साथ अगाडि बढ्नेछौँ, त्यति नै छिटो हामी सफल हुनेछौँ। सफलता हाम्रो अगाडि बढिसक्यो, साथी हो, अब लागौँ भन्दै मेरा केही बाणीहरूलाई यहीँ विराम गर्दछु। हस्, नमस्कार। नमो सभापति म भुवन खत्री, अखिल नेपाली विद्यार्थी सङ्घको केन्द्रीय सङ्घीय। आज यस संकल्प दिवसको र साथसाथै गणदशैको पनि सबैलाई शुभकामना। यो विद्यार्थी सङ्घबाट हामीले विद्यार्थीहरू माझमा 0 किलो दर्शन जुन हाम्रो युगद्रष्टा गुरुले दिनुभएको छ त्यो फैलाउने हामी विभिन्न कार्यक्रम योजना रचनात्मक ढङ्गबाट लग्ने हामी कार्यहरू गर्दछौँ। यो 0 किलो महाअभियानको जुन नेतृत्व कस्तो हुनुपर्छ भनेर जुन भनिएको छ, शिक्षित, प्रशिक्षित र दीक्षित, त्यसमा जुन शिक्षित भनेर शिक्षाको जुन बाटो छ त्यसले विद्यार्थीलाई नै प्रारम्भ विद्यार्थी त नै शिक्षामा रहेका हुन्छन्। औपचारिक रूपमा भन्दाखेरि शिक्षाबाट नै सुरु हुने भएको कारणले 0 किलो महाअभियानको जुन कार्यक्षेत्रमा छ त्यसमा विद्यार्थीको नै मूल भूमिका अब रहनेछ। विद्यार्थीहरूलाई नै हामीले हाम्रो जुन दर्शन छ, सहृदयता दर्शन, आदर्शिला चतुष्टय छ, वैज्ञानिक सत्य युगको लक्ष्य प्राप्त गर्नलाई त्यो, अनि त्यसपछि हाम्रो समाज विकासको सिद्धान्त जुन छ स्थितिगत्यात्मक प्रगतिवाद, त्यसलाई, अनि जुन हाम्रो सातत्यको ढाँचा छ विभिन्न कुराहरूलाई हेर्ने त्योदेखि लिएर पारिस्थितिक राज्य प्रणालीहरू हेर्दाखेरि पारिस्थितिक सम्भाव्यताका नियम जुन छ त्यो ढाँचामा सोच्ने किसिमको विद्यार्थी तयार पार्नलाई, जुन अहिले पश्चिमा युरोपेली प्रतिमानबाट सोच्ने किसिमको शिक्षा प्रणाली जुन छ, प्लेटोबाट सुरु भएको म्याकलेले फैलाएको जुन त्यो शिक्षा प्रणाली छ त्यसलाई कसरी
गुरुकुलीय शिक्षा प्रणालीले मौलिक शिक्षा प्रणालीले राम्रोसित अझ राम्रोसित शिक्षित गराउँछ विद्यार्थीलाई। त्यसले कसरी विश्वलाई वैज्ञानिक सत्यको मार्गमा लैजान सक्छ भन्ने कुराहरूको विभिन्न कार्यक्रमहरू मार्फत हामीले विद्यार्थीमा रचनात्मक ढङ्गमा हामी लाने किसिमको जुन कार्यहरू गर्छौँ यस सङ्घबाट। आज जुन युगद्रष्टाको सङ्कल्प सारा नेपालीको सङ्कल्प भनिएको छ, त्यही हाम्रो अब यो विद्यार्थी विशिष्टीकृत रूपमा विद्यार्थी सङ्घबाट चाहिँ युगद्रष्टाको सङ्कल्प सारा विद्यार्थीको छ। अखिल भन्ने शब्द जुन छ त्यसले सारा भन्ने नै सबै भन्ने नै अर्थ दिन्छ। सारा विद्यार्थीको सङ्कल्प भनेर हामीले विशिष्टीकृत रूपमा त्यसरी लान्छौँ र अन्ततगर्ता सारा नेपालीकै सङ्कल्प हुनेछ विद्यार्थीको माध्यमबाट। यति भन्दै मेरो भनाइ यतिमै टोकाउन जान्छु। धन्यवाद। नमस्कार। नमो सभाव्य सभापति भेष्य। आज जरकिलो महाअभियानको सङ्कल्प दिवसमा केही वर्ष अगाडि प्रगतिवादी युवा समाज र अहिले बोलिरहँदाखेरि अखिल नेपाली युवा सङ्घको प्रतिनिधित्व गर्दै म यहाँ बोल्न गइरहेको छु र आश्विन शुक्ल प्रतियोगिता स्थापनाको दिन आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी र गुरुआमा उर्मिला खनाल अधिकारीज्यूले जुन सङ्कल्प गर्नुभएको थियो र त्यसै गरी यसमा हामीले एउटा जग उहाँले राख्नुभएको जगमा हामीले केही वर्षदेखि एउटा इट्टाको रूपमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ र मलाई लाग्छ आज हामीले यो सङ्कल्प दिवसमा बोलिरहँदाखेरि आफूले के सम्पर्क गर्न सकिन्छ भन्ने कुरा नै विशेष हो जस्तो लाग्छ। र आज जुन दिनदेखि हामी यो जरकिलो महाअभियान जोड्यौँ त्यस दिनदेखि नै यो तन मन धन चाहिँ सबै जरकिलो महाअभियान हो भनेर सङ्कल्प गरिसकेको अवस्था हो र त्यति भनिरहँदा पनि अब एउटा नेतृत्व नै गर्छु भनेर हिँडिसकेको अवस्थामा चाहिँ हामीले आफूले मात्र सङ्कल्प गरेर पनि नहुँदो रहेछ र त्यो सङ्कल्पलाई चाहिँ सारा नेपाली जनमानसमा चाहिँ हामीले पुर्याउनु पर्ने रहेछ। र मैले प्रतिनिधित्व गरिरहेको युवाको क्षेत्रमा भन्नुपर्दा अहिले केही समयभित्र नै नेपालमा अथवा विश्वमै हेर्ने भने युवाको सङ्ख्याहरू चाहिँ जनसङ्ख्याको हिसाबमा पनि धेरै पुग्ने अवस्था आइरहेको खण्डमा म त्यो भाग्यमानी युवा हुँ र नेपालकै कन्टेक्स्टमा भन्दा पर्दा जरकिलो महाअभियानकै उसमा भन्दा पनि युवाको प्रतिनिधित्व गरेर हिँडिरहेको छु भने आज हामीले बुझिरहेको युवाहरू भनेका कस्ता थिए त? हामीले देख्दै भोग्दै र सुन्दै आइरहेका युवा भनेको जुनसुकै पार्टीगत रूपमा होस् हेरी अरू संस्थामा लागेका युवा होस्, त्यो युवाले कुनै पनि ठाउँ पाउँछ भने त्यो युवाले कि उदण्ड मचाउनु पर्थ्यो कि टायर बाल्नु पर्थ्यो कि आन्दोलनमा उसले अगाडि रूपमा चाहिँ उसले आफ्नो प्रतिनिधित्व गरेर हिँडेको खण्डमा चाहिँ उसले आफ्नो कुनै स्थान पाउँथ्यो। तर जरकिलो महाअभियानले त्यस्ता युवालाई चाहिँ पहिचान गरेछ। शिक्षित प्रशिक्षित दीक्षित युवाहरूलाई चाहिँ हामीले चाहिँ खोजिरहेका छौँ र यो खोज्ने कार्य जारी रहन्छ। र आज मैले प्रतिज्ञा अथवा हामीले सङ्कल्प के लिन चाहन्छु भने आज हामीले कपुतन्त्र भनिरहेका छौँ। ती कपुतन्त्रे शक्तिहरूले जुन घटकहरूले जुन एउटा विचण्ड मर्ताइरहेका छन् ती विचण्डलाई चाहिँ हामीले चिर्दै र हाम्रा युवाहरूलाई जागरुक बनाउँदै देशैभरिका युवाहरूलाई शिक्षित प्रशिक्षित र दीक्षित युवाहरूलाई हामीले जोड्दै चाहिँ एकमुष्ट गराएर चाहिँ हामीले चाहिँ अगाडि तिनीहरूलाई प्रतिकारको रूपमा चाहिँ अगाडि बढ्न सक्षम र सक्नुपर्छ भने म चाहिँ सङ्कल्प गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार। गुरुको आज्ञा छ लामो सम्बोधन भन्दा छोटो सम्बोधन र मौलिक सम्बोधन आज पहिलोचोटि भन्न खोजेको जिब्रो लागिरहेको छैन। नमो सभाव्य सभापति भेष्य। म पहिली गुरु वन्दनाबाट अगाडि बढ्छु। ध्यान मूलम गुरु र मूर्ति, पूजा मूलम गुरुपादुका, मन्त्र मूलम गुरु र वाक्य, मत्स्य मूलम गुरु कृपा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो भनाइले हामीलाई के स्पष्ट पार्छ भने हामी यहाँ जति जम्मा भएका छौँ यो जम्मा भएका मानिसहरू हामी सबै ऋषि सत्ताका सन्तान हौँ। त्यसले हामीले यहाँबाट बुझ्नुपर्छ कि हामी गुरु पद्धतिका सन्तति हौँ, गुरु पद्धतिका मानिस हौँ। त्यही गुरु पद्धतिलाई एउटा
ऋषि सत्तात्मक अथवा ज्ञान सत्ताको पक्षबाट र अर्को राजनीतिक सत्ताको पक्षबाट अब पुनः जागृत गर्दै अगाडि बढ्नुपर्छ र मात्रै हामी सफल हुन्छौँ भन्ने उद्घोषका साथ युगद्रष्टा गुरु डाक्टर निरोलमणि अधिकारी जो नेपाल आमाका एक सपूत हुनुहुन्छ, उहाँको कलम उहाँको बानीबाट भगवान पशुपतिनाथको आवाज बुलन्द भइरहेको छ। मलाई लाग्छ लुम्बिनीको आवाज बुलन्द भइरहेको छ, जानकी माताको आवाज बुलन्द भइरहेको छ, हामी सारा नेपालीको आवाज बुलन्द भइरहेको छ। यो बुलन्द आवाजलाई अहिलेका काङ्ग्रेस र कम्युनिस्ट पार्टी मात्रै होइनन्, त्यहाँ व्यवस्था पनि छन्। म बार भन्न गरेको छु, आज श्रद्धेय गुरु अनि गुरुवर्गहरूको अगाडि पनि म यो कुरा तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। जबसम्म यहाँ विश्व हिन्दू महासङ्घहरू थिए, बौद्धिक सङ्घहरू थिए, मुन्दुम सङ्घहरू थिए, तर यहाँका काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले कुनै टेर पुछार लगाएको थिएन। यहाँ भुक्तभोगीहरू पनि हुनुहुन्छ होला। तर जतिखेर यो द्रष्टा गुरु डाक्टर निरोलमणिको नेतृत्वमा गुरुवर्गहरूको साथ र सहयोगमा उहाँहरूले अभिनिर्माण गरेको सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, समाज विकासको स्थितिगत्यात्मक बने सिद्धान्त अनि अर्थतन्त्रको सिद्धान्तलाई पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारिएपछि यी व्यवस्था, चाहे त्यो पुँजीवादी होस् चाहे त्यो साम्यवादी होस्, ती व्यवस्थाका नायकहरूले बुझे कि हामीसँग बल्ल प्रतिस्पर्धा गर्ने राजनीतिक शक्तिको उदय भयो भन्ने कुरा बुझेर उनीहरू कसैले ठरीमा राम सीताको मूर्ति पठाउन सुरु गरे, कसैले धरहराका टुप्पामा शिव पार्वतीको मूर्ति राख्न सुरु गरे, कसैले पशुपतिमा गएर लाखबत्ती बाल्न सुरु गरे। यो हामीलाई छेक्ने बार हो, तपाईँहरू बुझ्नुहोस्। उनीहरूले बुझिसकेका छन्, सर्वसाधारणले बुझेको छैन, त्यो अर्को बाटो हो। तर केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल या प्रचण्ड या शेरबहादुर या रामचन्द्र पौडेल या मधेसतिरका आर्य बाबुराम भट्टराई, यिनीहरूले बुझिसके कि अब नेपालमा तीनवटा व्यवस्थाको कार्यान्वयन हुन थाल्यो। दुईटा भइरहेकै थियो। त्यो कङ्ग्रेस आफैमा एउटा व्यवस्था हो, किनभने उसको आफ्नो फिलोसफी छ, उसको आफ्नो थ्योरी छ, उसको आफ्नो आइडियोलोजी छ, उसको आफ्नो इजम छ, त्यसैले उसको आफ्नै मूल्य मान्यता र आदर्श छ कङ्ग्रेसको। त्यो एउटा पूर्ण व्यवस्था हो, त्यसले संसारमा राज्य गरिरहेको छ। तपाईँहरूले ख्याल गरेको छ कि छैन? यहाँ धेरै नयाँ साथीहरू हुनुहुन्छ, राजनीति सिक्न आइरहेको साथीहरू पनि हुनुहुन्छ। त्यस्तै कम्युनिस्टको पनि आफ्नै ती 5वटा पूर्वाधारहरू छन् जुन राजनीतिक सङ्गठनको लागि चाहिने। त्यसैले त्यो पनि एउटा आफैमा पूर्ण राजनीतिक व्यवस्था हो, त्यसले संसारमा राज्य गरिरहेको छ, शासन गरिरहेको छ। ठीक त्यही मूल्य र मान्यताबाट, त्यही धरातलबाट, त्यो वैचारिक, त्यो दार्शनिक धरातलबाट गुरुदेवको कृपा भएको छ, गुरुवर्गहरूको साथ सहयोग भएको छ, हामीलाई आशीर्वचन मिलेको छ कि नेपालमा सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त अगाडि सारिएको छ। त्यो सहृदयता दर्शनमा टेकेर बनेको राज्य राष्ट्र सिद्धान्तलाई अंगीकार गरेर जरो किलोका हामी हिमायतीहरूको मौलिकतावाद, हाम्रो वाद अगाडि बढिसकेको छ। त्यसैले हाम्रो आफ्नो दर्शन रहेछ राजनीतिक, हाम्रो आफ्नो सिद्धान्त रहेछ राजनीतिक, हाम्रो आफ्नो आइडियोलोजी रहेछ राजनीतिक, हाम्रो इजम रहेछ आफ्नो राजनीतिक। यही यो 4वटा कुरा भएकै कारण यसलाई तपाईँ हामीले आत्मसात गरेर पार्टीको साङ्गठनिक रूपमै नेपालको वैधानिकता प्राप्त कानुन अथवा संविधानबाट वैधानिक प्राप्त अगाडि बढेकै कारण आज सबै पार्टीका नेताहरूको ढ्याङ्ग्रो ठोकिसकेको छ। किनकि यिनीहरू यो देशका सापेक्ष, यो देशका खास राजनीतिका मूलधारका मान्छेहरू अगाडि बढिसके। त्यसको लागि फेरि गुरुहरूको आशीर्वाद छ, साथ सहयोग छ। यतिसम्म कि हामीले एउटा भोट हालेर भोलि 51% मात्रै हाम्रो उपस्थिति संसदमा पुर्याएर एकलौट सरकार बन्ने हो भनेदेखि त्यतिखेर हामी के हुन्छौँ? संसारका विचारका स्रोत हुन्छौँ। तेस्रो व्यवस्था संसारको लागि जन्मिन्छ। यो कुरा हामीले अब महसुस गर्नुपर्ने बेला भइसकेको छ। केपी ओलीले त महसुस गरिसके, मैले तपाईँलाई भनिसकेँ। शेरबहादुरले कति महसुस गरे जाँडको तालमा मलाई थाहा छैन। मैले सुनेको उहाँको किचन क्याबिनेटका मान्छेहरूबाट उहाँको अनुसन्धान भनेकै पिउनेर तान्ने मात्रै भनेर। अब हामी विचार गरौँ यो कुरा। हाम्रा त ऋषि सत्ताका साधकहरू हुनुहुन्छ, साँच्चैका। हेर्नुहोस् न, शिखा पनि छ हैन, अथवा जनै टुप्पी दुइटै छ, साधना पनि छ, खानपान पनि छ, ऋषि सत्ताकै। अनि हामी फेरि हामीबाट भोलि हामी राजनीतिक शक्तिमा उदय हुँदाखेरि के उहाँहरू हामीबाट नियुक्ति हुने मान्छे हो त? होइन नि।
यहाँनिर सानो दृष्टान्त तपाईँहरूलाई राख्न खोज्छु। त्रेतायुगमा जतिखेर राजा राम राज्य गर्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई पनि त्यो मानवीय स्वभाव कहिलेकाहीँ राजकाजमा समस्या हुन्थ्यो होला, राजसभा बोलाइन्थ्यो। त्यो राजसभामा सबै किसिमका मान्छेहरू आउँथे, त्यहाँ ऋषिवर्गहरू पनि आउँथे, त्यहाँ वशिष्ठ आउँथे, त्यहाँ विश्वामित्र आउँथे। राजा आफ्नो थानबाट उठ्थे, आफ्नो स्थानबाट उठ्थे, शिरपेच निकाल्दै गएर ऋषिहरूका खुट्टामा टाउको राखेर ढोक्थेर घुँडा दोबारेर याचना गर्थे आफ्नो समस्याको। अनि गुरुहरूले त्यो समस्याको समाधान बताइदिएर गुरुहरू आफ्नो कुटीमा फर्किनुहुन्थ्यो, राजा राम समस्या समाधान गरेर राज्य चलाउँथे। त्यो पद्धतिको पुनरुत्थान गर्न खोजिएको अवस्था हो यो। अनि यो कति महत्त्वपूर्ण कुरा हो। यो हाम्रो लागि मात्रै होइन, यो संसारकै लागि हो। यस अर्थमा कि नेपालमा हामीले यसलाई प्रयोग गर्दा यो नेपाल सापेक्ष हुन्छ, यसैलाई भारतमा प्रयोग गर्दाखेरि त्यो भारत सापेक्ष हुन्छ, चीनमा प्रयोग गर्दाखेरि त्यो चीन सापेक्ष हुन्छ। यस्तो बहुमुखी, यो जहाँ लग्यो त्यही टक्क टक्क मिल्ने यो कुरालाई राजनीतिक रूपमै अगाडि सारिएको हुनाले हाम्रा समाज नीति, अर्थनीति तथा अरू सबै नीतिहरू स्वतः शुद्धिकरण भएर आउने भएकाले हामीसँग जोडिएका हामी सम्पूर्ण यो जरो किलोको विशेषतः मौलिक जरो किलो पार्टीका साथीहरूलाई म एकदम बुलन्द आवाजमा स्पष्टसँग गुरुवर्गहरूलाई अगाडि राखेर भन्छु कि कहीँ पनि तपाईँहरूले कुरा गर्दाखेरि जुन जोगी आए पनि कानै चिरेको भन्यो भने त्यो नपत्याएर उसलाई भन्नुहोस् कि हामी त फरक जोगी हौ। काङ्ग्रेसकै अर्को पार्टी खोलेको जुन जोगी आए पनि के अरे कान चिरेको त, कम्युनिस्टकै अर्को पार्टी खोलेको जुन जोगी आए पनि के अरे कानै चिरेको त। हामी त अर्कै रहेछौँ नि त, तपाईँहरूले बुझिसक्नुभयो अब। अनि कसरी हामीलाई उनीहरूले जुन जोगी आए पनि कानै चिरेको भन्ने यो स्पष्ट हौ। यति भन्दै समयलाई धेरै लिन भन्ने कुराहरू त थुप्रै छन्, यद्यपि बिदा माग्छु। हवस्, धन्यवाद। नेपाल आमा की जय हो, नेपाल आमा की जय हो, भगवान पशुपतिनाथ की धन्यवाद। धन्यवाद सञ्चालक मित्र। आज घटस्थापनाको दिन हामी जरो किलो महाअभियान अन्तर्गत सङ्कल्प दिवसको सत्सङ्गमा उपस्थित छौँ। म सभापति व्यस्त छ, यहाँ धेरै कुराहरू आइसकेका छन्। मूलत हामीले गर्न खोजेको कुरामा हामीलाई शङ्का छैन कि हामी एकदमै राम्रो काम, आवश्यक काम गरिरहेका छौँ। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी गुरुले लामो अनुसन्धान, अनुष्ठान र साधनापछि एउटा विश्व व्यवस्थालाई कसरी हाँक्न सकिन्छ त भन्ने एउटा नयाँ प्रतिमान, नयाँ सिद्धान्त, नयाँ दर्शन दिनुभएको छ। र यो नयाँ दर्शनलाई, यो नयाँ सिद्धान्तलाई, यो नयाँ प्रतिमानलाई स्थापित गराउन उहाँले सङ्कल्प लिनुभएको छ कि सारा संसारका प्राणीहरूको कल्याणको लागि नेपालीहरू त हामी छँदैछौँ, नेपालको हाम्रो राष्ट्रिय उन्नति, राष्ट्रिय चिन्तन, त्यसपछि आएर हामी नेपालीजनको रूपमा सुखी समृद्धतर्फ उन्नत हुने कुरा त छँदैछ। सँगसँगै सारा संसारलाई नै एउटा सुखमय वैज्ञानिक सत्ययुगको लक्ष्यतिर उहाँले चाहिँ दोहोऱ्याउने जुन सङ्कल्प लिनुभएको छ, त्यो सङ्कल्पलाई साकार बनाउन यो युगमा सङ्घीय शक्ति कलौ युगे जुन भनिन्छ सङ्घ निर्माण हामीले गर्नुपर्छ। र यो सङ्घ निर्माणतर्फ पनि हामी अग्रसर भइसकेको हामी सबैलाई थाहा छँदैछ। र आजको यो सङ्कल्प दिवसको दिन म एउटै कुरा मात्र जोड दिन चाहन्छु कि हामीले सङ्गठनात्मक रूपमा, सङ्घको रूपमा हामी सफल नभएसम्म हामी जतिजना कराउँछौँ, हामी जति ठुलो स्वरले कराए पनि हाम्रो आवाज यो घेराबाट, हामी जतिजना जम्मा भएका छौँ यो घेराबाट बाहिर निस्किनेवाला छैन। सङ्घ शक्तिको रूपमा हामी जब बलियो भएर अगाडि बढ्छौँ त्यति बेला मात्र युगद्रष्टाको सङ्कल्प सारा नेपाली सँगसँगै सारा संसारको सङ्कल्प हुन सक्छ। त्यही भएर हाम्रो सङ्घ शक्तिको रूपमा स्थापित गर्न खोजेको मौलिक जरो किलो पार्टीलाई अब हामीले के कसरी अगाडि बढाउन सक्छौँ त? पार्टीलाई हामीले सङ्गठनात्मक रूपमा मजबुत बनाउनको लागि, यसलाई अझ बढी नेपाली जनमा चाहिँ पुर्याउनको लागि के कस्तो कर्तव्य गरिरहेका छौँ त? वास्तवमै हामीले त्यो कर्तव्य, त्यो सङ्कल्प जो चाहिँ लिएका छौँ त्यो हृदयदेखि लिएका छौँ वा छैनौँ त? मनन गरौँ र यसलाई हृदयदेखि नै, आफ्नो मनदेखि नै, हाम्रो अन्तस्करण आत्मादेखि नै त्यो सङ्कल्पलाई आजबाट
भनेर हामीले लिँदै आइरहेको सङ्कल्पलाई अब सङ्घशक्तिलाई हामीले निष्कर्षमा पुर्याउने गरी चाहिँ अगाडि बढ्छौँ भन्ने सङ्कल्प आजबाट लिउँ र यसमार्फतबाट हाम्रो युगद्रष्टाको सङ्कल्प सारा जो हामीको यहाँ अभियन्ताहरूको सङ्कल्प भइसकेको छ र सारा नेपाली सँगसँगै सारा विश्वको सङ्कल्प बनाउनको लागि कृत सङ्कल्पित हुनको लागि सम्पूर्णमा पुनः एकपटक आह्वान गर्दै आजको यस सङ्कल्प दिवसको सम्बोधन टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार सभापति व्यक्ष, म केही वर्ष अगाडिको कुरा स्मरण गर्न चाहन्छु। फिनल्यान्डमै थिएँ, पढिरहेको थिएँ। त्यो बेलामा युगदर्शकहरूले जरकिलो महाअभियानको सङ्कल्प घोष गरिसक्नु भएको थियो। म दिनदिनै लेखिरहेको थिएँ जरकिलोको बारेमा, गुरुको बारेमा दिनदिनै लेखिरहेको थिएँ। साथीले सोध्यो अनि निर्मलमणि गुरुले चाहिँ सही गर्नुभएको छ, उहाँले चाहिँ नेपालको लागि हितै चिताउनु भएको छ र उहाँले गरेकै चिजले चाहिँ अगाडि पुऱ्याउँछ भन्ने के ग्यारेन्टी छ त, के विश्वास छ त, उहाँले धोका दिनुभयो भने तिमी के गर्छौ त भन्यो भने प्रश्न छ। त्यो आज पनि जरकिलो महाअभियानमा सुरुको चरणमा प्रवेश गर्न चाहनेको मनमा कतिपयमा हुन्छ। त्यो बेला मैले के जवाफ दिएँ होला, त्यो जवाफ म सार्वजनिक रूपमा भन्दिनँ, तर उसलाई चित्त बुझ्ने गरी जवाफ दिँदै मैले। त्यो सानो त्यो उसले सोधेको प्रश्न म आफैभित्र पनि केही समय खेलाएँ र मैले मेरो मुखबाट जे निक्ल्यो ऊ आज यति विश्वस्त छ कि सुशीलले जे गरिरहेको छ ठिक गरिरहेको छ, नेपालको हितको लागि गरिरहेको छ भने ऊ पनि विश्वस्त भइसक्यो। यो विश्वास कसलाई गर्ने कसलाई नगर्ने भन्ने एउटा सन्तुलन हुनुपर्दो रहेछ। जरकिलो महाअभियानमा प्रवेश गरिसकेपछि मैले बुझेको एकदम ठुलो कुरो के हो भने विश्वास र अविश्वासको सन्तुलन हुनुपर्दो रहेछ। यो सन्तुलन बिग्रेको कारणले गर्दा नेपाल बिग्रियो। जसको विश्वासै गर्नु हुँदैन त्यसको लागि डाइहार्ड फ्यानहरू अहिले घुसिरहेका छन्। कम्युनिस्ट भनेका छन्, काङ्ग्रेस भनेका छन्। मेरो हजुरबादेखिबाट काङ्ग्रेसमा लागेको, मेरो हजुरबादेखि कम्युनिस्टमा लागेको, हामी त खुङ्खार कम्युनिस्ट हो, हामी त सादगी कम्युनिस्ट हो, हामी त सच्चा कम्युनिस्ट हो, होइन विशेषण सही त्यस्ता लागेकाहरू छन् जसको विश्वासै गर्नु हुँदैन। तर जसको विश्वास गर्नुपर्ने हुन्छ, जुन हाम्रो अविच्छिन्न हुन्छ नि ज्ञान परम्परादेखि लिएर हाम्रो ऋषि सत्ताको जुन अविच्छिन्न हामी उत्तराधिकारी हौँ, त्यस्तो उत्तराधिकारीको अन्तिम रूपमा हाम्रो समयमा हामी जीवित रहँदैखेरि युगद्रष्टा गुरुको पदार्पण भएको छ। त्यस्तो ठाउँमा चाहिँ प्रश्न सोधिदिनु। त्यो विश्वास र अविश्वासको सन्तुलन मिलाउन नजान्दाखेरि नेपालमा अहिले ठुलो खडेरी आइपरेको। तर हामीलाई विश्वास छ, मौलिक जरकिलो पार्टीको अध्यक्षको हैसियतले म भन्दैछु, मौलिक जरकिलो पार्टीले लिएको सहरीयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थिति गत्यात्मक प्रगतिवाद नै यो विश्वलाई बाटो देखाउनको लागि बनेको दर्शनवाद सिद्धान्त प्रतिमान हो। र यो अभिनिर्माण गर्नुभएकोमा युगद्रष्टा गुरुप्रति म सदैव कृतज्ञ रहन्छु, उहाँलाई पुनः एकपटक नमन गर्न चाहन्छु। त्यस्तो नेपालमै बसेर त्यस्तो खालको सिद्धान्तको अनुसन्धान हुन सक्छ र त्यो अगाडि बढ्न सक्छ र त्यसैको आधारमा पार्टी खोल्न सक्छ। 5-6 जना चौरमा बसेर सङ्कल्प लिएर सुरु भएको यो अभियान हुँदा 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 आज देशभरि भइरहेको छ। कहीँ मन्दिर सभा गरिरहेका छन्, कहीँ फलफुल वितरण गरिरहेका छन्, स्वदेशमा विदेशमा जुमबाट भौतिकबाट सबै क्षेत्रमा भइरहेको छ। तर हामीले कसैलाई पनि गर्न लाउन हजुर हाम्रो अभियानलाई सहयोग गरिदिनु पर्यो भन्दै हुनु परेको छैन। स्वतस्फूर्त जोडिएर हामी ठाउँ ठाउँमा रहेका सहरीहरू आज जोडिएर विभिन्न क्षेत्रमा कामहरू गरिरहेका छौँ। र यो सङ्कल्प दिवसमा मेरो सङ्कल्प के रहन्छ भने अब दुईटा सङ्कल्प गर्न चाहन्छु। पहिलो सङ्कल्प के हो भने दिग्भ्रमितलाई हामी अब सत्मार्गमा ल्याउने प्रयास गर्छौँ। त्यस्ता दिग्भ्रमित थुप्रै युवाहरू छन् आज। हामी त कम्युनिस्ट हौ, हाम्रा प्रधान शत्रु भनेको के हो? अमेरिका हो, कहिलेसम्म डिबी नपर्दासम्म। त्यस्ता युवाहरू जबसम्म यो देशमा रहिरहन्छन्, यो देशमा दुःख पाउने हो कि 90 लाख जना युवाहरू विदेश गरेर बसिरहेका छन्। कोही कुन देशमा कोही कुन देशमा जान बाध्य भएको छौँ। अनि हामी जो नेपालमा केही गर्छौँ केही गरेरै छोड्छौँ, यो देशमा यस्तो अवस्था ल्याउँछौँ ती जान बाध्य भएका युवालाई फर्काउँछौँ हामी, त्यस्तो खालको व्यवस्था हामी गराएरै छोड्छौँ भन्ने जुन रूपमा अगाडि बढिरहेका छौँ। न कसैले यहाँ अहिलेसम्म जुन मन्त्री बनेर हिँडेका पनि छैनौँ। व्यक्तिगत रूपमा भन्यो भने त म अध्यक्ष भोट पनि हालेको छैन। र त्यस्ता कैयौँ युवाहरू हुन्छन् जो अहिलेसम्म राजनीति कसरी गर्ने भनेर नै गुरुले भर्खरदेखि सिकाउनु भएको। उहाँले जुन हामीलाई दिनुभयो ज्ञान, त्यसको ज्ञानको आधारमा हामी सिक्दै अगाडि गइरहेका छौँ। त्यस्ता युवाहरू जब राजनीति लाग्छ त्यसपछि तपाईँहरू पनि चोरै त होला नि, तपाईँहरू पनि फटाइ त होला नि भन्ने खालको प्रश्नहरू हामीलाई तेर्स्याइएको छ। अब यो प्रश्नलाई चिर्दै त्यस्ता दिग्भ्रमितहरूलाई, हाम्रा हजुरबा पनि काङ्ग्रेस थिए, बुवा पनि काङ्ग्रेस थिए, म पनि काङ्ग्रेस हो, किन काङ्ग्रेस थाहा छैन।
त्यस्ता युवाहरू त्यस्ता कम्युनिस्ट बनिएका छन्, काङ्ग्रेस बनिएका छन्, राप्रपा रे, जातिवादी रे, विवेकशील रे, साझा रे, फुट्ने जुट्ने यस्तालाई जो दिग्भ्रमित भएका छन्, कुनै न कुनै पार्टीमा आबद्ध भएर हुन्छ नि बाध्य भएका छन्, एउटा घोडाको टाप जस्तो गरेर जुन अगाडि बढे लाग्छ उनीहरूलाई, त्यस्तो जुन दिग्भ्रमित पारिएका त्यस्ता युवालाई चाहिँ हामी हाम्रो पार्टीमा आउन खोजे होइन, हामीले तिनलाई हाम्रो पार्टीमा आऊ भनेर ल्याउन खोजे होइन, त्यसलाई सही कुरा मात्रै भनिदिनु। तिम्रो नेताले जे बोलिरहेको छ, जे गरिरहेको छ, त्यो नेपालसँग इन्कम्प्याटिबल छ, त्यो चल्दैन यहाँ। पहिला पनि धेरैले गर्ने प्रयास गरे, चलेन। अब तिमी कराइरहेको छौ, तिमी पनि चल्दैन, तिम्रो श्रम शक्ति खेर गइरहेछ। त्यही भएर यो देशमा जे कम्प्याटिबल हुन्छ त्यही चिज मात्रै लागू गर्न सकिन्छ, अरू चिज सकिँदैन है भनेर उसलाई हामीले सत्मार्गमा ल्याउने प्रयास हामी पहिलो सङ्कल्पको रूपमा मलिन्छौँ। र दोस्रो सङ्कल्प, नेपालको इतिहासमा पहिलो पटक चुनावमा मौलिकता पक्षधर, एकदम सिधै मौलिकता, फेरि पुरै संगठन पद्धति, नेतृत्व पद्धति, दर्शनवाद सिद्धान्त सबै क्षेत्रमा मौलिकता पक्षधर चाहिँ पहिलो पटक चुनावमा उठ्दैछ र त्यसमा मौलिक जरकिलो पार्टीले सशक्त प्रतिनिधित्व गर्नेछ। र कम्प्युटर चिन्हमा तपाईँहरूले आफ्ना आफन्त दाजुभाइ, किनभने हामी त त्यो रक्सी र मासु खुवाएको भरमा हुन्छ नि, वडा अध्यक्षले 1 हप्ता अगाडिदेखि खुवाउँछन् अरे, मेयरले होइन 15 दिन अगाडिदेखि खुवाउँछन् अरे, हामी त्यो गर्नेवाला छैनौँ। त्यो गर्न सक्दैनौँ, गर्नु हुँदैन पनि, कसैले पनि गर्नु हुँदैन त्यो। र हामीले त्यस्तालाई हामी के सम्झाउँछौँ भने आज तिमीले रक्सी र मासु खायौ, भोलि ह्याङओभरमा उठ्यौ, पर्सि तिमी साउदी जानुपर्ने हुनसक्छ। त्यही भएर त्यस्ता युवालाई दिग्भ्रमितबाट बचाएर अब नेपाली जनताले एउटा शक्तिको रूपमा मौलिक जरकिलो पार्टी, मेरो मौलिकताको बारेमा बोल्न सक्ने, बुझ्न सक्ने, देखाउन सक्ने त्यस्तो शक्ति आएको छ रे। तिमी त्यसलाई भोट हाल्यौ भने रातौँ रात भोलिको पर्सि नै अमेरिका हुन्छ, सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ भन्न खोजे होइन, तर नेपालको जुन अहिले अवस्था छ त्यसलाई क्रमिक सुधार गर्दै अगाडि बढाउँदै नेपाललाई पनि विकसित राष्ट्र भनिएको जस्तो तुलनामा पुर्याउँदै त्यसपछि हामी नयाँ वैश्विक संरचनाको केन्द्र बनाउने, त्यति लामो नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनको लागि लक्ष्यका साथ हामी आएका छौँ। त्यस्तो शक्ति आएको छ अरे भनेर हामीले जनजनमा पुर्याउन सकेको खण्डमा हामीले जसरी चौरमा सुरु गरेर आज यो ठाउँमा आइपुग्यौँ, त्यसै गरी मौलिक जरकिलो पार्टी स्थापना गर्ने क्रममा हामी गएका थियौँ, निर्वाचन आयोग गएका थियौँ। त्यहाँका कर्मचारीले सोधे के पार्टी दर्ता गर्न आउनु भएको? मौलिक जरकिलो पार्टी। के अरे जरकिलो कस्तो कस्तो पार्टी आए, त्यसरी जुन भनिएको थियो तिनै व्यक्तिलाई मैले अहिले पनि गएर नमस्कार गर्छु हरेक दिन जस्तो। उहाँ चाहिँ कर्मचारीकै पनि एकदम तल्लो तहमा काम गरे, तर ती व्यक्ति यस्ता थिए जसले चाहिँ के पार्टी थिए? जरकिलो हो, यसले पल्टाउँछ त्यो भन्ने व्यक्तिलाई मैले अहिले पनि गएर बरु हाकिमलाई त्यहाँका गएर निर्वाचन आयोगमा बिन्ने कार्यक्रममा त्यहाँ गएर म हाकिमलाई नमस्कार गरौँ न, त्यो अर्कै कुरो, तर ती व्यक्तिलाई म सधैँ नमस्कार गर्छु। किनभने यति खुसी लाग्यो नि, जाने बित्तिकै जरकिलो हो, यसले पल्टाउँछ, कस्तो राम्रो। त्यस्तो भनिदिएको व्यक्तिलाई मैले सधैँ नमस्कार गर्ने गरेको छु। उनले पनि हामीलाई धेरै मान्छन्, सम्भवतः भोट पनि हामीलाई हाल्छन् है, यति भन्दै अब अन्तमा जाउँ। एउटा विश्वास र अविश्वासको मैले अघि जुन सन्तुलनको कुरा गरेँ, बिरामी हुन्छौँ हामी, हस्पिटल जान्छौँ, हस्पिटल जाने बित्तिकै हामीले कहिले पनि सायद कसैले चेक गर्नु भएको छ, डक्टर आउने बित्तिकै तपाईँको सर्टिफिकेट दिनुहोस् त, तपाईँ साँच्चै पास गरे हो, किन मलाई हेर्न मन छ भन्नुभएको छ? कसैले भन्नुभएको छ? हामी कहिले पनि भन्दैनौँ। यहाँ गाडी चढ्न आयो होला, ड्राइभरको लाइसेन्स कसैले चेक गर्नुभयो? त्यो फेक ड्राइभर पनि हुनसक्छ नि, त्यत्तिकै गाडी चढेर लिएर आइदिएको पनि त हुनसक्छ नि, त्यसले गर्दा कहीँ खसाल्न पनि सक्छ। प्लेन चढेर हामी कहाँ जान्छौँ, हाम्रो जिउ ज्यान नै सुकेर उसलाई उडाउन लाउँछौँ, तर पाइलटले जाँड खाएर फिटान भएर बसिया छ कि छैन हामी कहिले चेक गर्छौँ? गर्दैनौँ। किनभने एउटा स्थापित संरचना हुन्छ, त्यो संरचनामा विश्वास गरिन्छ कि हाम्रो विमानस्थलमा जुन प्लेन रोकिएको छ त्यहाँभित्र रहने पाइलट सम्भवतः अहिलेसम्म यसरी आइरहेको थियो, आज पनि त्यसरी हुन्छ भन्ने। त्यस्तै हस्पिटलमा जान्छौँ हामी, डक्टर जुन सेतो कपडा लगाएर आएर बसेका हुन्छन्, त्यो देखिने बित्तिकै हामीलाई किन यो डक्टर हो, म यसको शरणमा परेपछि मेरो उपचार हुन्छ भन्ने। त्यस्तै एउटा स्थापित संरचना बनिसकेको थियो ऋषि सत्ता, त्यो संरचनाको अविच्छिन्न हामी उत्तराधिकारीको रूपमा भएको हुँदा युक्तराज गुरुले बनाउनु भएको दर्शनवाद सिद्धान्त प्रति मान्ने अबको विश्वको लागि आवश्यक छ भन्दै मेरो आफ्नो कुरा। हस्, नमस्कार।